है। 1821 मा लगत्तै चाहिँ अथवा चाहिँ 1821 असोज 4 गते भन्छ। असोज 4 गते यिनले के गरे तपाईले चाहिँ है त दोस्रो आक्रमण गरे। दोस्रो आक्रमण गरेछन् कहिले भनेपछि चाहिँ 1821 असोज 4 गते। तपाईले म भन्दैछु यसमा चाहिँ 14 र 21 मात्र याद गरे हुन्छ है। यो पछाडिको कुरा चाहिँ किन भन्दा यो जितेको चाहिँ पुरा मिति पढ्ने, बाँकी चाहिँ तपाईले चाहिँ आक्रमणको चाहिँ 1814 1821 भनी जान्छ। बरु यो चाहिँ पुरा पढ्ने। अब 1822 चैत्र, यो चाहिँ अलिक ख्याल गर्नुपर्छ है तिथिमितिहरू। चैत्र 3 गते चाहिँ के गरे कीर्तिपुरमा विजय प्राप्त गरे अथवा कीर्तिपुर जिते भन्नु है, सहजै तपाईले याद गर्ने गरी यिनले कीर्तिपुर के गरे जिते। कहिले जिते भनेपछि 1822 चैत्र 3 गते यिनले के गरे कीर्तिपुर चाहिँ विजय प्राप्त गरे है त। त्यसपछि चाहिँ 1800 लगत्तै है 1825 असोज 13 मा कान्तिपुर विजय प्राप्त गरे है। एकदम इम्पोर्टेन्ट है यो। 1825 असोज 13 मा के गरे कान्तिपुर विजय प्राप्त गरे। विजय कान्तिपुर भनेको त्यतिखेर काठमाडौँ बुझ्नुस् है। अब विजय प्राप्त गरे। त्यसपछि यही 1825 असोज 25 सरी असोज 24 गते है, 25 भने 24 गते चाहिँ के गरे भनेपछि ललितपुर विजय प्राप्त गरे है। यो अलि तिथिमिति हेरेर चाहिँ याद गर्नुपर्छ साथीहरु। मैले सरसत यो भनिदिएको छु, यो आफैले याद गर्ने चीज हो यति चाहिँ है। 1825 असोज 24 गते चाहिँ ललितपुर विजय प्राप्त गरे है। त्यसपछि 1826 मङ्सिर बिहे गर्ने महिना मङ्सिर 1 गते चाहिँ यिनले के गरे भनेपछि भक्तपुर विजय प्राप्त गरे। हेर्नुस् त, भक्तपुर विजय प्राप्त गरे। कहिले गरेछन् 1826 मङ्सिर 1 गते है। त्यसपछि 1830 मा चाहिँ यिनले चाहिँ चौदण्डी विजय प्राप्त गरे है। चौदण्डी विजय प्राप्त गरे। यी चाहिँ जान्नै पर्ने मिति मात्रै है, मैले अरु अन्यथा भनेको छैन। यी चाहिँ जान्नै पर्छ यिनीहरु चाहिँ है। त्यसपछि चाहिँ जनरली चाहिँ पहिला चौदण्डी 1831 मा 30 को अन्तिममा भनेर भनेको पाइन्छ, त्यसैले 31 भने पनि हुन्छ, फरक पर्दैन। 1831 मा चाहिँ विजयपुर यो अस्ति पनि मैले भनेको छु विजय प्राप्त गरे र यिनले चाहिँ पृथ्वीनारायण शाहले अन्तिममा विजय प्राप्त गरेको ठाउँको नाम पनि के हो विजयपुर हो। त्यसपछि 1831 माघ 1 गते चाहिँ पृथ्वीनारायण शाहको के भयो मृत्यु भयो है। 1831 माघ 1 गते चाहिँ मृत्यु भयो हो। यो चौदण्डीको कुरा चाहिँ अब मैले यहाँ पनि 30 लेखेँ, तपाईले जनरली 1829-30 भनेर सम्झिनुस् है। 1829 अनि त्यसपछि 030 भनेर सम्झिनुस् है। 29-030 को आर्थिक वर्षमा चाहिँ यो चौदण्डी विजय प्राप्त गरे भनेर भेटिन्छ। त्यही भएर प्राय बुकहरू सबैमा 29 छ, तर एकपटक 30 पनि सोधेको भेटे मैले है। र त्यो कारणले 29-30 भनेर याद गर्नु पर्यो। 29-30 दुईटै दिएपछि आधिकारिकता चाहिँ बढी 30 लाई मान्ने, के अरे सरी 29 लाई मान्ने है। ल यति कुरा चाहिँ 1829 मा हो जनरली, तर 29-30 मा पनि मैले एकपटक सोधेको भेटेको कारणले गर्दा अप्सन 29 नदिएर त्यो पनि तपाईले चाहिँ ख्याल गर्नु पर्यो है। यति चाहिँ तपाईले चाहिँ सरसर्ती चाहिँ ख्याल गर्नु पर्यो है। कुन कुन के विजय प्राप्त गरे भनेर चाहिँ नुवाकोट कहिले गरे है, त्यसपछि अरु कहिले गरे सरसर्ती तपाईले हेर्न पर्ने हुन्छ र यो तपाईले आफैले पनि सजिलो हुन्छ है। तपाईले आफै पनि पढ्दा पढ्दै पनि याद गर्नुहुन्छ। ए मकवानपुर भनेर भन्नुभएको रहेछ, मकवानपुर छुटा रहेछ है। मैले केही छैन, यो चाहिँ तपाईले सरस्वती आफैले हेर्ने पनि हो। ल मकवानपुर भनेपछि 14 भनेपछि यहाँ भन्दा यहाँ लेख्नु है त। अब मकवानपुर भनेपछि 1819 भदौ 9 गते हो। 1819 भदौ 9 गते चाहिँ यिनले चाहिँ मकवानपुर चाहिँ विजय प्राप्त गरेका हुन् है। यो चाहिँ यो पनि तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ, विजय प्राप्त गरे। ल यहाँसम्म चाहिँ एउटा फर्मेटमा तपाईले पढ्न सक्नुहुन्छ है। ल अरु बीजमा अलि छुटेका कुराहरु तपाईले नालदुम भए काभ्रे भए यी कुरा सरस्वती तपाईले घरमा पनि हेर्न सक्नुहुन्छ। यो केही फरक पर्दैन, तर जनरली चाहिँ एउटा कुरा चाहिँ के चाहिँ नगर्नु होला भनेपछि चाहिँ मुख्य मुख्य कुरा चाहिँ मैले यहाँ लेखाएको कुरा नछोड्नु होला। अरु यो भन्दा बढी चाहिँ पृथ्वीनारायण शाहका बीजमा धेरै छन् है। नालदुम छ है, नौचार भन्ने छ। यी विविध कुराहरु तपाईले घरमा हेर्न सक्नुहुन्छ, तर मुख्य प्राथमिकता चाहिँ लेखेकालाई चाहिँ आधिकारिकता चाहिँ दिनु होला है। यति कुरा चाहिँ घरमा सरस्वती चाहिँ हेर्नु होला। यो ल आधुनिक युद्धको चाहिँ यति कुरा चाहिँ तपाईले जान्नु पर्ने हुन्छ। ल है त पहिला आधुनिकको चाहिँ पृथ्वीनारायण शाह है, यिनले विजय प्राप्त कहाँ गरे के गरे भन्ने कुरा पनि तपाईले थाहा पाउनु पर्यो है। र त्यसपछि नेपाल एकीकरण हेर्नुस् है, एकदम इम्पोर्टेन्ट हो है साथीहरु। एकीकरणमा कसले कुन युद्धमा वीरगति पाए, युद्धको बारेमा हामीले डिटेल पढ्छौं, तर यहाँ सँगै आएको कारणले गर्दा
कुन युद्धमा वीरगति पाए? यो धेरै पटक सोधेको क्वेसन हो। मैले यहाँ डिटेलमा पढाउँछु भनेर यो पनि मैले यहाँ तपाईँलाई भनिदिएको छु। कुनमा पाए भन्ने कुरा हेर्नुहोस् है, म तपाईँलाई याद गराउने गरी गर्छु, ध्यान दिनु होला है त। जस्तै तपाईँले कालु पाण्डे भन्यो भने हेर्नुहोस् है, कालु पाण्डे हेर्नुहोस् है, नाम काबाट छ, त्यसपछि एन्सर पनि काबाटै आउनु पर्यो है। कालु भनेका बढी कालु चाहिँ कालु भनेर चाहिँ लभ गर्ने मान्छे चाहिँ कीर्तिपुरमा बस्छन् है। काजी कालु पाण्डे भनेर पनि भन्छ अथवा कालु पाण्डे मात्रै पनि भन्छ। कालु भनेर माया गर्ने मान्छे कीर्तिपुरको आसपासमा बस्छन् भनेर सम्झिनुहोस्। त्यसैले कालु पाण्डेको चाहिँ कहाँ वीरगति पाएका रहेछन्? कीर्तिपुरको युद्धमा चाहिँ वीरगति पाएका रहेछन् भनेर चाहिँ सम्झिनु पर्यो। कसले? कालु पाण्डेले। त्यसपछि अर्को छ तुलाराम पाण्डे, काजी तुलाराम पाण्डे पनि भन्छ, तुलाराम पाण्डे एकदम याद गर्नु होला, एकदम इम्पोर्टेन्ट छ है। तर म तपाईँलाई मैले भनेको चाहिँ कालु भन्ने बित्तिकै तपाईँले ए कीर्तिपुरमा कालुहरूको बसोबास रहेछ बुझ्नुहोस् है। अब तुला भनेपछि चाहिँ कान्तिपुरमा है, किन भन्दा कालु भनेको आयो भने चाहिँ तुला भनेको कोही साथीहरू सम्झिनुहोस् अथवा चाहिँ कसरी हुन्छ? कान्तिपुरमा है। तुलाराम पाण्डे चाहिँ कान्तिपुरमा चाहिँ काजी तुलाराम पाण्डे अथवा है तुलाराम पाण्डे भनेपछि चाहिँ यिनी चाहिँ के अरे कान्तिपुरको युद्धमा चाहिँ वीरगति पाएका थिए भनेर चाहिँ कहाँ वीरगति पाए भनेर चाहिँ तपाईँहरू चाहिँ सम्झिन्छन् है। युद्ध चाहिँ धेरै ठुला बृहत नभए पनि, त्यति साह्रो हिस्ट्री नभेटिने भए पनि कहाँ मरे अथवा कहाँ वीरगति पाए सोधेको सोधै हुन्छ है। त्यसपछि अमरसिंह थापा है, यिनका नेपाल तिब्बत चाहिँ पछि युद्धहरू भनेर चाहिँ नेपालमा भएका युद्धहरू छुट्टै पर्छौँ हामी अहिले एकछिनमा। तर मैले भन्न खोजेको वीरगति चाहिँ सँगसँगै पृथ्वीनारायण शाहसँगै एकीकरण हुने सँगै जोडिएको कारणले गर्दा म तपाईँलाई जोडेको छु है। जस्तै अमरसिंह थापा भन्यो भने चाहिँ अमरसिंह थापा पलाञ्चोकमा हो है, यो त सबैलाई थाहा छ है। पलाञ्चोकको युद्धमा किन अमरसिंह भनेको एकदम चाहिँ म चाहिँ के अरे बाघको डमरू सिनो खाने कुकुर नसम्झ भन्ने मान्छे चान्चुन हुन्छन् र हुँदैनन्, त्यसैले चोकमा चाहिँ सम्झिनु होला। अमरसिंह थापाल चाहिँ पलाञ्चोकको युद्धमा, तुलाराम भन्ने बित्तिकै कान्तिपुर भन्ने कुरा आउनु होला है। त्यसपछि शिवराम सिंह बस्नेत है, शिवराम सिंह बस्नेतले काकोमा पाए? अब नामै सबाट आयो त्यसैले साबाटै आउँछ त, सागा चोकको युद्धमा है, सागा चोकको युद्धमा भनेर चाहिँ तपाईँले सम्झिनु सक्नुहुन्छ है। कसले भनेपछि चाहिँ शिवराम सिंह बस्नेतले कहाँको युद्धमा वीरगति पाए भनेपछि सागा चोकको युद्धमा यिनले पाएछन् भनेर जान्नु पर्यो। अर्को चाहिँ हस्तिदल शाह, यिनलाई चौतारिया पनि भनिन्थ्यो, हस्तिदल शाह है त। हस्तिदल शाहले कहाँको पाए? अब नामै छ हस्तिदल शाह है, हेर्नुहोस् त हस्तिदल भनेको अल्मोडामा हो। अहिले धेरै डिटेल कुरा पढ्छौँ है, नआत्तिनुलाई है। युद्ध नेपाल र तिब्बत बिचका युद्धको कुरा यी कुरा आइहाल्छन्, एकछिन नआत्तिनुलाई, पहिला यति चाहिँ याद गर्नुहोस् भनेर भन्नुहोस्। यो हस्तिदल अल्मोडा हो, एकछिन पछि तपाईँले अल्मोडाको सिधै याद हुन्छ है त। गन्धर्व राणा भन्ने चाहिँ एकजना चाहिँ मैले कुनै छोटाएँ भने याद गर्नु है। गन्धर्व राणा भन्ने चाहिँ यिनले कहाँ वीरगति पाए भन्ने एकचोटि यो त सोधेको पनि छ। कागडामा चाहिँ यिनले वीरगति प्राप्त पाएका थिए। अर्को चाहिँ देउथलको युद्धमा चाहिँ भक्ति थापा है, देउथल भन्दा पनि भक्ति थापा है। भक्ति थापाले चाहिँ देउथलको युद्धमा के गरेका थिए? वीरगति पाएका थिए भनेर चाहिँ यसरी कसले कहाँ कहाँ वीरगति पाए भन्ने कुरा पनि सरस्वती याद गर्नु है। अब कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ केहर सिंह बस्नेत अथवा केशर सिंह बस्नेत पनि भनेको पाइन्छ, त्यो सतहुवाला, त्यो तपाईँले त्यति साह्रो चाहिँ सोधेको पाइँदैन। तर यिनीहरू चाहिँ एकदम राम्रोसँग याद गर्नु है। कालु भनेको कीर्तिपुरमा रहेछन्, तुला भनेको कान्तिपुर, अमरसिंह भनेको चोक पलाञ्चोक, शिवसिंह भनेको सागाचोक, हस्तिदल भनेको अल्मोडा र गन्धर्व राणा भनेको कागडा र भक्ति थापा भनेको देउथल। यसरी चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ? सहजै चाहिँ याद गर्न सक्नुहुन्छ है त। ल यति कुरा चाहिँ तपाईँहरूले चाहिँ नेपाल र एकीकरणमा चाहिँ कसले कहाँ कहाँबाट चाहिँ वीरगति पाए भन्ने कुरा चाहिँ कहिले काहीँ सोधिहाल्यो भने तपाईँले सरस्वती याद गर्नु चाहिँ सक्नुपर्छ है। ल अब केही महत्त्वपूर्ण जानकारी भनेर केही राजाहरूको महत्त्वपूर्ण जानकारी गर्छु, अनि त्यसपछि बल्ल हामी चाहिँ अरूमा तिब्बत नेपाल तिब्बतका सन्धिहरू अथवा युद्धका कुराहरू तिनीहरू चाहिँ हेरौँला है। पलाञ्चोक भनेको काभ्रे हो है, पलाञ्चोकको युद्धमा है। ल अब हेर्नुहोस् है, त्यसपछि चाहिँ अब हामी के गरौँ भनेपछि मैले केही महत्त्वपूर्ण जानकारी भनेपछि कसको बारेमा जान्ने है। जस्तै प्रताप सिंह शाह भनेपछि चाहिँ यिनी अलिकति महत्त्वपूर्ण मानिन्छ, अरू सबै पढ्न सकिँदैन। किन महत्त्व पाउँछन् भनेपछि यिनी पृथ्वीनारायण शाहका जेठा छोरा हुन् है, त्यो सबैलाई थाहा छ है। यिनी प्रताप सिंह शाह जेठा छोरा हुन् र यिनका चाहिँ प्रताप सिंह शाहपछि यिनका कान्छा छोरा चाहिँ बहादुर शाह हुन् है। तर एकछिन है, बहादुर शाहभन्दा अगाडि रणबहादुर शाह पढौँला, किन केही राजाहरू महत्त्वपूर्ण कुरा मात्रै भन्छु म। जस्तै प्रताप सिंह शाह भन्ने बित्तिकै यिनले चाहिँ
2 वर्ष 10 महिना भन्दा बढी शासन गरेका थिए भनेर चाहिँ बुकहरुमा भेट्ने गरिन्छ अथवा इतिहासले भनेको पनि पाइन्छ है। यिनलाई चाहिँ योग्य बुबाका है अयोग्य पुत्र भनेर चाहिँ चिनिन्छ। किन भनियो भनेर चिनिन्छ। नामै प्रताप सिंह छ है, चिनिन्छ। किन चिनिन्छ योग्य बुबाका अयोग्य पुत्र भनेर चाहिँ यिनको पालामा चाहिँ पृथ्वीनारायण शाह त एकीकरणको अभियानमा लागेका थिए, तर यिनको पालामा सबैभन्दा कम एकीकरण भयो यिनैको चाहिँ प्रताप सिंह शाहको पालामा। त्यसैले यिनलाई योग्य बुबाका अयोग्य पुत्र भनेर चाहिँ चिनिन्छ है। यिनलाई चाहिँ किन भनियो भने यिनले आफ्ना बुबाको कुनै पनि सपना पुरा गर्न सकेनन् क्या है, त्यसैले यो किन भन्दा सीमा नै विस्तार गर्न सकेनन्। र एउटा यसको सोधिराख्ने यसको छ बृहत है। अब नाम नै कस्तो छ है, कसरी पढ्नुहुन्छ चर्या पढ्नुहुन्छ है त, चर्या वर्ण ल यो कसरी पढ्नुहुन्छ है, बृहत पुरश्चर्यावरण भनेर भन्छ। तपाईहरु जसरी पढ्नुहुन्छ यो चाहिँ सम्झिनु होला। यो चाहिँ प्रताप सिंह शाहले लेखेको तन्त्रशास्त्र हो है। यो चाहिँ कसले लेखेको रे अथवा यिनले लेखेको के रहेछ, तन्त्रशास्त्र हो है। यो पनि एकपटक सोधेको क्वेशन छ उता है। बृहत पुरश्चर्यावरण कसरी पढ्नुहुन्छ है, पढ्न अलिकति गाह्रो जस्तो छ, तर जसरी पढ्नुहुन्छ तपाईहरु सम्झिनु होला। यस्ता त्यही भएर त यस्ता तन्त्र मन्त्रतिर लागेर पो बुवाको सपना चाहिँ पुरा गर्न सकेनन् भनेर चाहिँ है। हुन चाहिँ 2 वर्ष 10 महिना मात्र शासन गरे त कसरी पुरा हुन्थे, त्यो पनि ठिकै हो। तर पनि र त्यसपछि अर्को चाहिँ रणबहादुर शाह। म चाहिने कुरा मात्रै यहाँ इम्पोर्टेन्ट अलि बढी जोड दिएको छु है। अब रणबहादुर शाह, नामै रणबहादुर शाह है। यिनी चाहिँ 2 वर्ष 5 महिनाको हुँदा चाहिँ राजा भएका थिए है। 2 वर्ष, यो चाहिँ यही इम्पोर्टेन्ट छ है। 5 महिनाको हुँदा हेर्नुस् त राजा भएका। अब 2 वर्षमा चाहिँ बोल्न मान्छे राम्रोसँग जान्दैनन्, यिनी के भइसकेका रहेछन्, राजा भइसकेका रहेछन्। कतिमा राजा भए भनेपछि चाहिँ 2 वर्ष 5 महिना हुँदा चाहिँ यिनी के भएका थिए, राजा भएका थिए है। त्यसैले यिनलाई के भनिन्छ भनेपछि चाहिँ सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति अथवा राजा हुने भनेर चाहिँ भनिन्छ। सबैभन्दा कम उमेरमा राजा हुने पनि को रहेछन्, रणबहादुर शाह चाहिँ रहेछन् है। यिनलाई चाहिँ निर्माणानन्द स्वामी भनेर भनिन्थ्यो साथीहरु। निर्माणानन्द स्वामी भन्ने चाहिँ भनेर भनिन्थ्यो अथवा यो पदवी दिएको थियो है। कसलाई भनेपछि चाहिँ रणबहादुर शाहलाई है। यिनको पालामा चाहिँ राजधानी चाहिँ काठमाडौँबाट नुवाकोट सारिएको थियो है। रणबहादुर शाहको पालामा, तर यो पछि मान्यता चाहिँ पाएन, तैपनि राजधानी काठमाडौँबाट कहाँ सारिएको रहेछ हेर्नुस् त साथीहरु, काठमाडौँबाट नुवाकोटमा सारिएको थियो है, सारिएको थियो है त। रणबहादुर शाहको पालामा राजधानी कहाँबाट कहाँ, काठमाडौँबाट चाहिँ नुवाकोटमा सारिएको थियो भनेर यति कुरा चाहिँ तपाईहरुले चाहिँ थाहा पाउनुपर्छ है। यिनी चाहिँ सबैभन्दा चाहिँ के हुन्, अब यिनी चाहिँ प्रताप सिंह शाहका छोरा हुन्, त्यो त तपाईले थाहा पाउनु भयो होला। नथाहा पाए पनि केही फरक पर्दैन, कसका छोरा कसका भाइ त्यो सोध्दैन क्या है, केही फरक पर्दैन। तैपनि पढ्दाखेरि कन्सेप्ट दिँदाखेरि थाहा पाउनु भयो होला है। प्रताप सिंह शाहका छोरा पनि हुन् भनेर चाहिँ। तर सबैभन्दा कम उमेरमा चाहिँ राजा हुने व्यक्ति को हुन् भनेर क्वेशन सोधिन सक्छ है। अर्को हामीले जानिराख्नुपर्ने साथीहरु राजेन्द्र लक्ष्मी है। यो एकदमै चाहिँ धेरै चाहिँ सोधेको क्वेशन पनि हो। यसबाट राजेन्द्र लक्ष्मीबाट है तपाईहरु झन् पहिलोचोटि हुनुहुन्छ, झन् धेरै सोधिन सक्छ। राजेन्द्र लक्ष्मी भनेको चाहिँ प्रताप सिंहकी रानी र रणबहादुरकी के हुन्, आमा हुन् है। जनरली भनेपछि अब त्यतिकै भइहाल्यो है। प्रताप सिंहकी के हुन्, रानी हुन् है। यिनले चाहिँ आफ्नो नाबालक चाहिँ जुन छोरा छ नि रणबहादुर, त्यसको नायबी भएर शासन सञ्चालन गरेको थिइन्। एकदम इम्पोर्टेन्ट छ है। नाबालक छोरा रणबहादुरको नायबी भई शासन सुरु गरेकी है। कसको शासन नायबी भई भनेर भनेपछि ल है, नाबालक छोरा रणबहादुरको नायबी भई यिनले के गरेकी थिइन्, शासन सुरु गरेकी थिइन् भनेर चाहिँ तपाईहरुले सम्झिनु पर्यो है। र नेपालको इतिहासमा नायबी शासन सञ्चालन गर्ने पहिलो महिला भनेर पनि राजेन्द्र लक्ष्मीलाई चिनिन्छ है त। यो कुरा पनि ख्याल गर्नु होला है त साथीहरु। नायबी शासन चलाउने चाहिँ पहिलो महिला भनेर कसलाई चिनिन्छ भनेर भन्यो भने पनि यिनलाई चिनिन्छ है। किन भन्दा यो भन्दा पहिला कसैले पनि नायबी शासन चाहिँ सञ्चालन गरेको थिएन। नायबी भनेको मतलब छोराको सट्टा आफूले शासन गरे जस्तै क्या है। छोरा त सानो थिए है। र चाहिँ यो पनि तपाईले जान्नु पर्यो। त्यसैले नेपालको इतिहासमा यिनलाई वीरङ्गना भनेर चिनिन्छ। यो ख्याल गर्नु होला है। वीरङ्गना
नामक नामले चिनिन्छ यिनलाई है। राजेन्द्र लक्ष्मीलाई केले चिनिन्छ? वीरङ्गनाका नामले चिनिन्छ भनेर पनि तपाईहरुले चाहिँ वीरङ्गना है त राजेन्द्र लक्ष्मी नामै राजेन्द्र छ अनि वीरङ्गना त भइहाल्छन् भनेर चाहिँ सम्झिनु होला राजेन्द्र लक्ष्मीको है। यिनले धेरै ठुलो काम गरेकी थिइन् साथीहरु, जस्तै लमजुङ, कास्की, तनहुँ लगायतका केही जिल्लाहरूलाई यिनले के पनि गरेकी थिइन्, राज्यहरूलाई चाहिँ नेपालमा चाहिँ मिसाएकी पनि थिइन् है। जस्तै लमजुङ भयो है, मैले भने नि तनहुँ, कास्की है, त्यसका धेरै भूभागहरू नेपालमा मिसाएकी थिइन् र यिनलाई चाहिँ शक्तिशाली रानी भनेर चिनिन्थ्यो त्यो बेला है। यो पनि तपाईहरुले ख्याल गर्नु होला राजेन्द्र लक्ष्मी है। अर्को बहादुर शाह, अब हामी यति पढ्छौँ यिनीहरूको जनरली बहादुर शाह, त्यसपछि अलि भित्र जान्छौँ है। अब बहादुर शाह भने चाहिँ यिनी योग्य बुबाका योग्य पुत्र भनेर चिनिन्छन् साथीहरु। किन? यिनले सबैभन्दा बुबाको सपना पूरा गरेका थिए। यिनको सिमाना चाहिँ यिनको पालामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि लगभग फैलिएको थियो, सतलजसम्म नै गएको थियो भनेर चाहिँ भेटिन्छ है। त्यसैले यिनी चाहिँ हुन चाहिँ पृथ्वीनारायण शाहका कान्छा छोरा हुन् है। यिनी फेरि उता जानुला प्रताप सिंहका भाइ हुन्, यिनी पृथ्वीनारायण शाहका कान्छा छोरा हुन् है। यिनले पनि जस्तै राजेन्द्र लक्ष्मीको निधन भयो, राजेन्द्र लक्ष्मीको निधनपछि चाहिँ आफ्नो भतिजो चाहिँ रणबहादुरको नायबी शासन भई सञ्चालन गरेका थिए है। यो क्वेसन पनि एकदम ख्याल गर्नु होला है। है आफ्ना चाहिँ एकछिन सानो बनाइदिनु है। कसको भनेपछि आफ्नो भतिजो है, चाहिँ आफ्नो भतिजो रणबहादुर शाहको नायबी भएर यिनले शासन चलाएका रहेछन्। किन? राजेन्द्र लक्ष्मी मरिसकेकी थिइन् भएर शासन चलाएका। अब तपाईलाई क्वेसन के सोधिन सक्छ भने चाहिँ पहिलो नायबी शासन चलाउने महिला राजेन्द्र लक्ष्मी र पहिलो नायबी शासन सञ्चालन गर्ने पुरुष चाहिँ बहादुर शाह। यो चाहिँ ख्याल गर्नु होला है। यिनी चाहिँ राजेन्द्र लक्ष्मीको मृत्यु पछाडि चाहिँ आफ्नो भतिजो रणबहादुरको नायबी भएर गएका थिए। यिनले धेरै गरे साथीहरु, जस्तै गुल्मी भयो, अर्घाखाँची भयो, उतातिरको त्यो भनेपछि धुर्कोट, पर्वत है, दाङ, रोल्पा, अछाम लगायत धेरै 2224 राज्यहरूलाई यिनले चाहिँ नेपालमा मिलाएका थिए है। यिनले चाहिँ आफ्नो राज्य चाहिँ उता यता सतलजसम्म पुर्यायो भने उता चाहिँ कुमाउ गढवालसम्म पनि पुर्याए है। र त्यहाँसम्म पुर्याएका कारणले गर्दा यिनी चाहिँ योग्य बाबुका चाहिँ योग्य पुत्र भनेर चिनिएका हुन् भनेर चाहिँ तपाईहरुले चाहिँ यति कुरा चाहिँ सरसर्ती याद गर्नुभयो भने अरु कुरा यसो सरसर्ती हेर्नु होला राजाहरूको, धेरै छैन, तपाईहरु सरसर्ती पढ्नु होला। अरु राजाहरूका केही तिथिमितिहरू पछाडि हामी 2007 देखि 62-63 सम्मका जनआन्दोलन पढ्ने बेला सरस्वती आइहाल्छन्, त्यो बेला तपाईले हेर्न सक्नुहुन्छ। ल यहाँसम्म चाहिँ अलि बीचको यो झन्झटिलो भनेको यो शाहरुको हो, तपाईले यसो घरमा हेर्नु होला। यो गाह्रो छैन, गाह्रो चाहिँ के छ र एकचोटी सरस्वती हेरेपछि याद हुने खालको छ। नेपाल अंग्रेज युद्धहरू। ल अब चाहिँ एकदम ख्याल गर्नु होला, मैले भनेको 1 मिनेट पनि तपाईले चाहिँ प्लिज अगेन भनिहाल्नु भयो। ल एकचोटी है त, ल स्क्रिनशट गर्नुस् त। ल ल भयो होला है अब त। ल हेर्नुस् है। अब यस पछाडि हामीले के गर्नुपर्छ भनेपछि है, ल यसपछि अब हामीले केमा जानुपर्छ भनेपछि तपाईको चाहिँ नेपाल अंग्रेजका युद्धहरू एकदम इम्पोर्टेन्ट छ साथीहरु। यो चाहिँ एकदम ख्याल गर्नु पर्ला है। नेपाल अंग्रेजका के रे युद्धहरू, यसबाट कुनै न कुनै क्वेशन सोध्छ, तर कसरी सोध्छ मैले यहाँ जसरी लेखाउँछु तपाईले त्यसलाई आधिकारिक बनाउनु भयो भने सजिलो हुन्छ है। मैले यहाँ जसरी बनाए त्यसरी पढ्यो भने चाहिँ एकदम म यहाँ ट्रिक वाइज पढाउँछु है, तपाईले चाहिँ त्यही अनुसार पढ्न ख्याल गर्नु होला है। तर युद्धको नाम एउटा मिस गर्यो भने फेरि बिर्सिन्छ है। म एउटा ट्रिक वाइज जान्छु है। युद्धको नाम नेपाली नेतृत्वकर्ता है, त्यसपछि अंग्रेज नेतृत्वकर्ता र अन्य जानकारी। ल हेर्नुस् के मात्र जान्नु साथीहरु, यसमा सोध्न सक्ने तपाईलाई सबैभन्दा बढी भनेको सबैभन्दा बढी तपाईलाई सोध्न सक्ने कुरै भनेको के मात्रै हो भनेपछि नेपाली नेतृत्वकर्ता को थियो, अंग्रेजी नेतृत्वकर्ता को थियो सबैभन्दा है। अहिलेसम्म पनि तपाईको चाहिँ नासो खदारमा धेरै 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 पटक सोधेको क्वेशन पनि त्यही नै हो तपाईको है। नेपाली नेतृत्वकर्ता को थियो र अंग्रेजको नेतृत्वकर्ता को थियो भन्न चाहिँ धेरै धेरै पटक सोधेको छ। म यहाँ एउटा कन्सेप्ट बनाउँछु हेर्नुस् है। यहाँ चाहिँ मैले एउटा लेख्छु, जस्तै यो यहाँ यो रफली लेखेँ है। जस्तै तपाईहरुलाई चाहिँ बजी भन्ने फल कतिलाई थाहा छ? कसैले कमेन्टमा लेख्नुस् त। बजी भन्ने थाल कसैले थाहा छ? त्यहाँ कमेन्टमा एकछिन छिटो लेख्नुस् त। म तपाईलाई कण्ठ गराउँछु है। यहाँ कण्ठ गराउँदैछु म यो युद्धहरू। आज इतिहास हामी सक्छौं जसरी पनि है। ल कण्ठ गराउँछु।
त्यो चाहिँ तपाईहरु हेर्नुस् त ल बजी भन्ने कतिलाई थल थाहा छ याद गर्नुस् त लेख्नुस् त नो नो भन्नुभयो ल ल नो थाहा छैन है कसैलाई पनि थाहा छैन बजी भन्ने ल अब हेर्नुस् है तपाईहरुले चाहिँ यति थाहा पाइसकेपछि मैले भने नि यही पनि बजी भन्ने फल थाहा छैन है नेवारी भाषाको भनेर भन्नुभयो तामाङको तिहार हो भनेर भन्नुभयो ल जे हो अब अहिले म एकछिन भन्छु ल मेरो भनेको अब चाहिँ ध्यान दिनुस् है ल अब के सम्झिनुस् भनेपछि बजी भन्ने एउटा फल हो भनेर सम्झिनुस् हो यो साँच्चै फिलिपिन्समा पाइन्छ है यो फल ल यो हजमोलामा मिसाइएको हुन्छ है यो हजमोलामा मिसाइ एकदम ध्यान दिएर सुन्नु होला है पछि बुझेन भन्न पाइँदैन म एकदम राम्रोसँग म एकदम क्लियर भन्छु है एकदम चाहिँ तपाईहरुको एकदम क्लियर भन्छु ध्यान चाहिँ दिनु होला अहिले ध्यान नदिएर चाहिँ ध्यान दिँदा दिँदै बुझ्जेन भने सोध्नु होला होइन भने चाहिँ अहिले ध्यान नदिने अन्त कुरा गर्ने यताचोटि फोन गर्ने अरु गर्ने लास्टमा चाहिँ के हो भन्ने चाहिँ नगर्नु है त्यसैले हेर्नुस् एउटा बजी भन्ने फल छ त्यो फिलिपिन्समा पाइन्छ त्यो चाहिँ हजमोलामा मिसाइएको हुन्छ तर एकदम कम मात्रा मिलाएको हुन्छ तपाईले हजमोला त खानु भएको छ है हजमोला थोरै खायो भने त पचाउँछ धेरै हजमोला खायो भने के गरिदिन्छ शरीरबाट फेरि चाहिँ तपाईले बारम्बार टोइलेट जानुपर्ने पखला लाग्छ है त्यसैले चाहिँ यो बजी भन्ने एउटा फल पनि अलिक बढी खाइदियो भने के हुन्छ टोइलेट जानुपर्ने स्थिति हुन्छ तर केसँग मिठो हुन्छ यो फेरि असाध्यै म कथा भन्दैछु सुन्नुहोस् है ठ्याक्कै मिलाउने गरी चाहिँ यो चाहिँ असाध्यै तपाईँको चाहिँ भटमाससँग असाध्यै मिठो हुन्छ है भुटेको भटमाससँग असाध्यै मिठो हुन्छ र यो बजी भन्ने फल है र यहाँ तपाईले जान्नुपर्ने पनि के हो भनेपछि यही बजी भन्ने फलको बारेमा जान्नुपर्ने हो अब भन्नुहोस् है यो भटमाससँग मिठो हुन्छ भनेर दिमागमा कन्सेप्ट बनाउनुहोस् एकजना मान्छेले नालामा के गर्यो भटमास भेटायो है भनेको मतलब नाला पानी सरी नालामा बजी भेटायो है सरी भटमास होइन है नालामा के भेटायो अरे पहिला बजी भेटायो है त बजी नेपाली नेतृत्वकर्ता बलभद्र कुँवर ध्यान दिनु होला है साथीहरु एकदम ध्यान दिनु होला कुँवर र अंग्रेज नेतृत्वकर्ता जिलेस्पी अगाडि जनरल जिलेस्पी सोधोस् जे भनोस् पछाडि जहाँ अगाडि पछाडि होस् जिलेस्पी जोड्यो भने चाहिँ भइगयो है अब अन्य जानकारीमा चाहिँ यो मिति कण्ठ गर्नतिर मेरो विचारमा सक बन्न लाग्नु होला होइन पढिहाल्छु भनेपछि 1871 मङ्सिर 10 71 मङ्सिर 10 है नेपाल र अंग्रेज बीचका युद्धहरू है म तल केही नोट भनेर तपाईले थप कुरा चाहिँ पछि म भनिहाल्छु है नाला पानीमा के गाएछ बजी खाएछ एकजना भेटाएछ एकजना मान्छेले अब उसलाई चाहिँ त्यो मैले केसम्म ठिक हुन्छु त्यो असाध्यै मिठो हुन्छ भने चाहिँ यो अन्य जानकारीमा जे पनि लेख्न सकिन्छ है मैले इम्पोर्टेन्ट चाहिँ मैले नेपाली नेतृत्वकर्ता र अंग्रेजी कर्तव्यलाई मानेको छु यसमा 650 जना चाहिँ मध्ये चाहिँ 530 जनाले वीरगति पाएका थिए है मध्ये चाहिँ 530 जनाले वीरगति पाएका थिए यावत कुरा हुन् यसमा त्यति धेरै जोड चाहिँ तपाईहरु नदिनु है मैले चाहिँ चाहिने कुरामा बढी जोड दिँदै छु है तर यति बेला चाहिँ बलभद्र कुँवरले चाहिँ के भनेका थिए भनेपछि के अरे बलभद्र कुँवरको चाहिँ सम्मान गर्दै चाहिँ तिनको वीरताको कदर गर्दै अथवा सम्मान गर्दै केसम्म भनेका थिए भने चाहिँ हाम्रा वीर शत्रु बलभद्र कुँवर र उनका वीर गोर्खालीहरूको चाहिँ स्मृतिमा चाहिँ हामी एउटा शिलालेख स्थापना गर्छौं भनेर चाहिँ शिलालेख पनि स्थापना गरेका थिए भनेर चाहिँ सम्झिनु होला है मङ्सिर 10 है यहाँ 19 लेखेछु है साथीहरु सरी मङ्सिर 10 भनेर 19 लेखेछु 10 हो है 19 हैन ल हेर्नुस् है मङ्सिर 10 है मैले भनिसकेँ मैले भने है 10 ल अब हेर्नुस् है त्यसपछि नाला पानीमा बजी भेटायो र त्यसपछि यसले के गर्यो भटमाससँग मिठो हुन्छ र यो भटमास पनि नालामै भेटिन्छ भन्ने छैन यो भटमास माग्न गएछ माग्न गएपछि के गर्छन् मलाई देऊ भन्छन् त्यसैले देउथलको युद्ध कथा हेर्नुस् है एकजना मान्छेबाट सुरु गरेका छौं यो एकदम क्लियर बुझेन देउथलमा देउ भनेर भनिन्छ के देउ मलाई भट्ट देउ भनेर भनिन्छ अब भटमास भन्ने हैन सम्झिनलाई के गर रे भट्ट देउ भनेर चाहिँ भनिन्छ है नेपालीबाट तर्फ चाहिँ भ भनेको चाहिँ तपाईको देउथलमा भक्ति थापा है र अंग्रेजको नेतृत्वबाट ट भनेको चाहिँ टमसन है भट्ट देउ भनेर भनेको रहेछ यो 1872 वैशाख 3 मा भएको यो चाहिँ त्यति धेरै चाहिँ महत्व आउँछ पनि म तपाईले चाहिँ त्यति धेरै जोड दिनुपर्ने चाहिँ हुँदैन है वैशाख 3 मा भएको 1872 वैशाख 3 मा चाहिँ यो भएको देउथलको युद्ध
है। यो चाहिँ त्यति बेला 73 वर्षीय थिए भक्त थापा। यसको इतिहास पढियो भने चाहिँ यिनको चाहिँ मृत्यु, यिनले चाहिँ देउथलमै वीरगति पाए नि, अघि पनि भनेको थियो नि। यिनको मृत्युको चाहिँ एकदमै कदर गर्दै यिनको लास चाहिँ ससम्मान नेपाल फिर्ता गरिएको थियो भनेर पनि तपाईँको चाहिँ भेटिन्छ। तर जनरली तपाईँले चाहिँ सम्झिने प्रयास चाहिँ के गर्नुहोस् भनेपछि चाहिँ नेपाली नेतृत्वकर्ता रहनुजी भट्ट है। उसले पहिला हेर्नुहोस्, एकजना मान्छे हिँडिरहेको थियो, आफूलाई सम्झे पनि हुन्छ, उसले नालामा बजी भेटायो है। र त्यसपछि देउथलमा मलाई अब त्योसँग भटमास असाध्यै मिठो हुन्छ भनेको छु मैले है। देउथलसँग चाहिँ भटमास असाध्यै मिठो हुन्छ भनेर मैले भनेको छु, त्यो तपाईँले पनि थाहा पाउनु पर्यो ल है। अब भटमास मिठो हुन्छ भने उसले के गर्यो, त्यो मलाई भट्ट देऊ भन्यो कहाँ। त्यसैले देउथलको युद्ध भयो र नेपालको चाहिँ नेतृत्वकर्ता भक्ति थापा भयो भने अङ्ग्रेजको नेतृत्वकर्ता चाहिँ टम्सन भए भनेर चाहिँ तपाईँले जान्नु पर्यो है ल। अब यस पछाडि अर्को छ, यिनी देउथल गएपछि चाहिँ हेर्नुहोस् है भट्टे, र यसलाई अब पखाला लाग्न सुरु भयो। किन? यो बजीसँग चाहिँ देउथल भट्ट खायो भने असाध्यै चाहिँ मिठो चाहिँ हुन्छ, तर बढी खायो भने चाहिँ पखाला लाग्छ, मैले भनिसकेको छु है। यति कुरा चाहिँ हो। भक्ति थापा पछिल्लो राष्ट्रिय विभूति पनि हो है ल। पछि चाहिँ भक्ति थापाले चाहिँ के गरे भनेपछि 1872 वैशाख 3 को चाहिँ भएको यो युद्धमा चाहिँ यिनले वीरगति पनि पाएका थिए। र तपाईँले जनरली के बुझ्नुहोस् भनेपछि भट्टसँग अब यिनलाई पखाला लाग्यो र यिनी हतार हतार घरतिर दौडे है। घरतिर यिनकी नाम श्रीमतीको नाम सरला रहेछ है। तर कहाँ दर्खे जरला भने के भनेर, जरला भनेको जैथकको युद्धमा हतार हतार टोइलेट जान खोजे भनेर चाहिँ आफ्नो श्रीमतीको नाम के भने यिनले भनेपछि चाहिँ जैथकको युद्धमा जरला भनेर भने है। नेपालको तर्फबाट जसपाउ थापा र रणजोर सिंह थापा भनेर भन्छ है त। र अङ्ग्रेजको तर्फबाट ला भनेको लाडले यसमा के गरेका थिए, नेतृत्व गरेका थिए है। अङ्ग्रेजको तर्फबाट कसले गरेका रहेछन्, लाडले है। र यसपछि घरमा गएर आफ्नो श्रीमतीले एकदम दिशा लाग्छ नि त, टोइलेट लागेर हैरान भएको छ। अनि हतार हतार गएर चाहिँ सरला भन्नुपर्ने के भनिदिएछ, जरला भनेर भनिदिएछ क्या है। अब जरला भनेपछि यो 1872 असोज 9 मा भएको यो है। अरूको चाहिँ मिति भेटिँदैन, यतिको चाहिँ बढी भेटिन्छ है। सबै मिति चाहिँ 1871-72 को अन्तरालमा भएको हुन युद्धहरू, त्यो चाहिँ ख्याल गर्नु है सबैको। 1872 मैले अहिले भने नि, बरु एकछिन पछि सोध्नुहोस्, अहिले यसमा ध्यान दिनुहोस् क्या, बुझिँदैन है। पहिला यसमा ध्यान दिनुहोस् है ल। 1872 असोज 9 मा चाहिँ, असोज 9 मा यो के भएको थियो, यो चाहिँ युद्ध चाहिँ भएको थियो है। यो मिति भन्दा अझ मैले भने के गर्ने, जरला सम्झिने। अब हेर्नुहोस्, यिनी घरमा गइसकेपछि अब जरला भनेर चाहिँ तपाईँको चाहिँ है जसपाउ थापा र रणजीत सिंह थापा। अब यिनी चाहिँ त्यहाँ गइसकेपछि अब के गर्ने भनेपछि अब यिनी टोइलेटतिर गए भनेर सम्झ्नु है। टोइलेट कहाँ गए भने टोइलेट गएर आफ्नो श्रीमतीलाई भने मेरो पेट चाहिँ साह्रै दुख्यो, मेरो पेटको अल हटाइदेऊ, मेरो पेटको अल चाहिँ अलमोडा है, अलमोडा है त। अल के गरिदेऊ रे, हगाइदेऊ भनेर भने भनेर सम्झिने, हगा भनेर सम्झिने, अल हगाइदेऊ है। भनेको नेपालबाट हस्तिदल शाह है, शाह र अङ्ग्रेजबाट गार्डेनर। हेर्नुहोस् है कथा कसरी जोडेका छौँ, गार्डेनर भनेर तपाईँले चाहिँ हगा है, अलमोडा मेरो पेटमा जति छ त्यो अल सबै हगा भनेर चाहिँ थाहा पाउने है। यसमा अमर सिंहको पनि सहयोग चाहिँ थियो है, अमर सिंहको सहयोग थियो। मिति ठ्याक्कै भेटिँदैन, यी 1871-72 को आसपासमा भएका चाहिँ हुन् है। तपाईँले चाहिँ नेपाल परिचयमा भएको कुरा पनि म यहाँ भन्दैछु ल। अब हेर्नुहोस्, अलमोडामा गएर मलाई हगा भनेपछि अब तिनी टोइलेटभित्र पसे भनेर सम्झिनु। एकजना हेर्नुहोस् रोडबाट टोइलेटसम्म पुगेका छन् मान्छे, र यिनी त्यसपछि के गरे भनेपछि टोइलेटभित्र गए र मलाउमा यिनले के गरे, टोइलेटभित्र बसेको बेला गरे भनेर सम्झिने। अब त्यो त गर्छन् टोइलेटभित्र बसेको बेला सम्झिने है। नेपालको तर्फबाट अमर सिंह र उताबाट चाहिँ अख्तर लोनी है त मलाउमा है। यताबाट अमर सिंह र उताबाट अख्तर लोनी है। यसमा पनि ठ्याक्कै मिति 1872 मा भनेको पाइन्छ, पुरा मिति भेटिँदैन हो। यही बेला अमर सिंह थापाले चाहिँ म बाघको चाहिँ डमरू हुँ, सिनो खाने कुकुर नसम्झ भनेर चाहिँ अख्तर लोनीलाई धम्की समेत दिएका थिए भनेर थिए। त्यसपछि यिनी चाहिँ गोसाइकुण्ड चाहिँ जनरली गएर चाहिँ गोसाइकुण्डमा गएका थिए भनेर भनिन्छ। मलाउमा भनेर सम्झिने है। र मलाउ गइसकेपछि अब बल्ल अनि त्यसपछि चाहिँ यिनी जितगढीमा गए, जिते। अब टोइलेट गरिसके नि त, आनन्द भयो अलिकति है, झाडा पखाला लागेको थियो नि त। अनि जितगढीमा जिते, जितगढीमा जितेपछि उफ उफ भने, अब ओहो जितिएछ भनेर चाहिँ उफ उफ भनेर भनेछन्। भनेको उफ एउटा उफ भनेको
उजिर सिंह नेपालको तर्फबाट है। अर्को उफ भनेको उड, उड जता जोडिन्छ, अर्को उफ भनेको चाहिँ के हो, उड हो है। यो 1871 मा भएको थियो यो जनरली है। हो यसरी चाहिँ नेपाल र तिब्बत बीच के भएका थिए, युद्धहरू भएका थिए र युद्ध चाहिँ कसले नेतृत्व गरेका थिए भन्ने कुरा यसरी सम्झिनु है। पहिला के सम्झिने, नालापानीको युद्धमा चाहिँ बजी, एकजना मान्छेले बजी भन्ने चाहिँ फल भेटाएछ, कहाँ रोडमा हिँडिरहेको थियो, कहाँ भेटायो, नाला, त्यसैले बजी भनेको बलभद्र कुँवर जिलेस्पी है। त्यो भटमाससँग असाध्यै मिठो हुन्छ। त्यसपछि चाहिँ है मलाई भटमास देऊ भनेर भन्यो भट्ट, भक्ति थापाले टम्सन। र त्यसपछि हतार टोइलेट लाग्यो, हतार भयो, घरमा गएर श्रीमतीलाई चाहिँ जैथकलाई चाहिँ जरला के अरे सरला भन्नुपर्ने जरला भन्यो, यो पनि थाहा भइसक्यो। र मेरो पेट बाबाको अलहगा भन्यो श्रीमतीलाई, हस्पिटल सारा गार्डेनर है। मलाउमा गएर भनेर टोइलेटभित्र गइसकेपछि कन्यो भनेर सम्झिने। जितगढीमा गएर उफ उफ भनेर भनेछ भनेर चाहिँ यसरी चाहिँ नेपाल र तिब्बत बीच युद्धको चाहिँ युद्धका नेतृत्वकर्ता यिनीहरू थिए भनेर चाहिँ सम्झिनुहोस्। अब मलाई एकछिन पछाडि नसोध्नु होला है, यो भएन कसैले स्क्रिनसट गर्नु सक्ने गर्नुहोस् है, मलाई चाहिँ नसोध्नु होला। तपाईँहरू चाहिँ नेपाल अङ्ग्रेज बीच युद्धको औपचारिक सुरुवात कहिले भएको थियो भने चाहिँ 1814 नोभेम्बर 1, यो चाहिँ ख्याल गर्नु होला है। नेपाल तिब्बत बीचको औपचारिक युद्धको सुरुवात चाहिँ 1814 सन है। यो चाहिँ 1814 नोभेम्बर 1 है। नोभेम्बर 1 मा चाहिँ के भएको थियो, औपचारिक रूपमा चाहिँ नेपाल अङ्ग्रेज युद्धको सुरुवात गरेको थियो। त्यसलाई सनमा लिँदाखेरि फेरि 1871-72 हुन्छ है फेरि। ल तिब्बत भनेको अङ्ग्रेज नै हो है, त्यतिखेर ख्याल गर्नु है। यति कुरा चाहिँ तपाईँहरूले सरस्वती तिब्बत के अरे अङ्ग्रेज भने चाहिँ खालि बेलायत मात्र बुझ्ने होइन क्या। ल यति कुरा चाहिँ तपाईँहरूले कहिलेकाहीँ चाहिँ सोधिहालेपछि ए नेपाल तिब्बत बीचका युद्धहरू यिनीहरू रहेछन् भनेर चाहिँ सरस्वती चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है। अब चाहिँ नेपालमा भएका पर्वहरू भनेर चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। नेपालमा भएका पर्वहरू है त, इम्पोर्टेन्ट पर्व हामी पढ्छौँ है। इम्पोर्टेन्ट हामी पर्व पढ्छौँ, बाँकी चाहिँ तपाईँको पछि राणा प्रधानमन्त्री पढ्ने बेला पढिहाल्छ है। ल अब चाहिँ पर्व पढ्दै गर्दाखेरि 1 नम्बरमा हामी कोत पर्व भनेर पढ्छौँ। कोत पर्व है, नामै छ कोत पर्व है त। अब हेर्नुहोस् यो भएको के थियो, पहिला कथा सुन्नुहोस् है। म तपाईँलाई त्यो कथालाई म छोटकरीमा यहाँ भनिहाल्छु, तपाईँले समस्या हुन्न। म भनेको कुरा बरु लेखाइदिन्छु, नातिनुलाई म त्यहाँ लेखिदिन्छु। पहिला कथा मात्रै के सुन्नुहोस् भनेपछि पहिला है, अझ कथा भन्नुभन्दा एक स्टेप लेखिदिन्छु, त्यसपछि कथा भनेपछि सजिलो होला है। एकजना भन्ने व्यक्ति थिए, हेर्नुहोस् है, राजेन्द्र भन्ने एकजना के रहेछन् व्यक्ति थिए है। यी राजेन्द्र भन्ने व्यक्तिका चाहिँ 2टा श्रीमती थिइन् है। यिनका चाहिँ कतिवटा श्रीमती थिइन् भनेर क्वेसन सोध्यो भनेपछि सोध्ने त क्वेसन होइन, तपाईँलाई बुझाउनलाई 2टा श्रीमती थिइन्। जेठी चाहिँ सम्राज्य लक्ष्मी है, जेठी चाहिँ सम्राज्य लक्ष्मी, अर्की कान्छी चाहिँ राज्य लक्ष्मी है। र 2टा रहेछन्, जेठी चाहिँ सम्राज्य लक्ष्मी, कान्छी चाहिँ राज्य लक्ष्मी। सम्राज्य पछाडि राज्य छ है त। जेठी चाहिँ सम्राज्य लक्ष्मी, कान्छी चाहिँ के रहेछन् राज्य लक्ष्मी रहेछन्। अब हेर्नुहोस् यो सम्राज्य लक्ष्मीको छोराको नाम चाहिँ यिनको चाहिँ थिए, यिनका छोरा थिए है सुरेन्द्र। यिनको छोराको नाम थियो सुरेन्द्र। पहिला म यो कारणका लागि भन्दैछु है। र राज्य लक्ष्मीको छोराको नाम थियो रणेन्द्र है। ल यति बुझ्नुभयो। राजेन्द्रका के रहेछन् 2टा श्रीमती रहेछन्, जसमध्ये जेठी चाहिँ सम्राज्य लक्ष्मी, कान्छी चाहिँ राज्य लक्ष्मी रहेछन्। सम्राज्य लक्ष्मीको छोराको नाम सुरेन्द्र रहेछ, राज्य लक्ष्मीको छोराको नाम रणेन्द्र रहेछ। ल अब सुन्नुहोस् है, रोल क्रम अनुसार पहिला राजेन्द्र पछि सुरेन्द्र युवराज थिए र सुरेन्द्रले नै के गर्थे, राजा हुन पाउँथे है। रोल क्रम नै त्यही थियो। फेरि सुरेन्द्रका छोराले पाउँथे, फेरि सुरेन्द्रका छोराबाट फेरि तिनका अर्का छोराले पाउँथे। र त्यसो हुँदाहुँदै सुरेन्द्रतिर मात्रै जाने भयो वंश, राज्य लक्ष्मीको छोरातिर त आफ्नो छोरातिर जानै नजाने भयो है। हो त्यसैले राज्य लक्ष्मीले आफ्नो छोरालाई युवराज बनाउनका लागि त्यतिखेरको चाहिँ चौतारिया भन्ने मन्त्री परिषद हुन्थ्यो, त्यो मन्त्री परिषदमा चाहिँ आफ्नो एकदम नजिकको विश्वासको पात्र चाहिँ गगन सिंह र फतेजङलाई चाहिँ मिसाइन्। फतेजङलाई चाहिँ प्रधानमन्त्रीमै भए र गगन सिंह चाहिँ त्यतिखेर
मन्त्री परिषदमा थिए है। पहिला यति सुन्नुहोस्, किन पठाएकी रहेछन् तिनीहरूलाई राजेन्द्र लक्ष्मीले अथवा राज्य लक्ष्मीले भनेपछि आफ्ना छोरा रणेन्द्रलाई राजा बनाउने गरी तिनीहरूले कानुन बनाउन् भनेर चाहिँ त्यहाँ पठाएकी थिइन्। हेर्नुहोस् है। र अकस्मात गगन सिंहको हत्या भयो है। गगन सिंहको अकस्मात हत्या भइसकेपछि अब पछि यिनी त अब बेहोस जस्तै भइन्। किन है, बेहोसै नभइन् भनेको मतलब बुझ्नु भयो नि, एकदम चाहिँ अग्मकिन। किन भन्दा यिनको विश्वासको पात्र थियो, आफ्नो छोरालाई राजा बनाउने ठाउँ त्यही थियो। र यिनले त्यो भइसकेपछि यिनले के गरिन् भनेपछि यिनका चाहिँ त्यसपछिका नजिकका मान्छे जङ्गबहादुर मानिन्थे र जङ्गबहादुरलाई बोलाइन् र जङ्गबहादुरलाई चाहिँ भनिन् है, ल कोतमा चाहिँ है, कोतमा सम्पूर्ण मान्छेहरूलाई चाहिँ भेला गर्नु है भनेर भनिन् है। बसन्तपुर दरबारको प्रङ्गाडमा छ यो कोत भनेको। कोतमा भेला हुनु र गगन सिंहको हत्या पत्ता नलागुन्जेल कसैलाई पनि त्यहाँबाट निस्किन नदिनु भनेर एउटा भोजको आयोजना गर्नु। र त्यो भोजमा चाहिँ सबै मान्छेहरू सहभागी भए र त्यत्तिकैमा चाहिँ ल कसले मार्यो भनेर छलफल हुँदै गर्दाखेरि फतेजङ उठेर के भनिदिए, यसलाई मार्ने त के अरे तपाईँहरू गगन सिंहको हत्यारा चाहिँ जङ्गे हो भनेर उठेर भनिदिए अरे। र त्यो भनिसकेपछि जङ्गबहादुरका भाइहरू सरसर उठेर त्यसपछि फतेजङको टाउको काटिदिए र त्यस लगायत फेरि चाहिँ गगन सिंहका नजिकका चाहिँ सम्पूर्ण मान्छेहरूलाई मारे है। झन् बजिर सिंह, गगन सिंहका छोरा बजिर सिंह मात्रै बचे र धेरैलाई मारे, झन्डै 40 जना भन्दा बढी मारे। र त्यो इतिहासलाई नेपालको इतिहासमा चाहिँ कोत पर्व भनेर भनिन्छ। यो पर्वमा झट्ट बाहिर हेर्दाखेरि कारण राज्य लक्ष्मीदेखि पनि जङ्गबहादुरले आफै योजना बनाएका थिए भन्ने कुरा समेत इतिहासकारहरूले व्यक्त गरेका छन्। किनकि जब पछि मार्ने बेला सबै त्यहाँ जङ्गबहादुरका मान्छे मात्रै भेटिए र अरू विरोधीलाई छ्यापछ्यापी मारे। त्यसैले चाहिँ र त्यसपछि जङ्गबहादुर राजा भए र चाहिँ राणा शासनको के भयो चाहिँ साउन्ड क्लियर छैन र, ल क्लियर छैन र लेख्नुहोस् त त्यहाँ छ। ल ल भइगयो है त। ल है, अब बुझ्नुभयो नि, यो एकदम बुझ्नुपर्ने कुरा है साथीहरू। यो बुझ्नुभयो भने चाहिँ एकदम ठिक छ, बुझिएन भने यो फेरि कारण रिजन पनि कण्ठ गर्नुपर्छ। अहिले रिजन म भन्छु, रिजन दुईटा हुन्छन्, रिजन पनि याद गर्नुपर्छ। त्यसैले के भन्नुहोस्, यति मात्र बुझ्नुहोस् न, राजेन्द्रका दुईटा श्रीमती थिइन्, जेठी सम्राज्य लक्ष्मी, कान्छे राज्य लक्ष्मी है। जेठीको छोरा सुरेन्द्र, कान्छीको छोरा रणेन्द्र है। यतिसम्म त हामीलाई समस्या छैन। जेठीको छोरा र सुरेन्द्र र कान्छीको छोरा रणेन्द्र र चाहिँ यिनले चाहिँ अब सुरेन्द्रले त रोल क्रम अनुसार थिए, युवराज सोझै पाउँथे, राजा पनि बन्थे, तर रणेन्द्रले नपाउने भए। त्यसैले राज्य लक्ष्मीले चाहिँ आफ्ना नजिकका विश्वासका पात्र गगन सिंह र फतेजङलाई चाहिँ त्यतिखेरको मन्त्री परिषदमा सामेल गरिन् क्या हो। त्यो सामेल सकेपछि अकस्मात गगन सिंहको हत्या भयो र त्यो हत्या चाहिँ पत्ता लगाउन ल जङ्गबहादुरको सहयोगमा चाहिँ कोतमा एउटा भेला आयोजना गरिन्, भोज कार्यक्रम। र त्यहाँ चाहिँ फतेजङले मार्ने चाहिँ, फतेजङ त नजिकका मान्छे थिए र फतेजङले के भनिदिए भनेपछि गगन सिंहको हत्यारा त जङ्गे हो भनेर भनिदिए। र त्यो भन्ने बित्तिकै के गरे, जङ्गबहादुरका भाइ मिलेर फतेजङको टाउको काटिदिए र त्यसपछि लगत्तै अभिमान सिंहको टाउको के अरे त्यसलाई मारे र हुँदाहुँदै सबैलाई मारे। झन्डै 40 जना भन्दा बढी, कतिपय बुकमा 42 जना लेखेका छन्, त्यो एकिङ डाटा नै भन्न मिल्दैन है। नेपाल परिचयले झन्डै 40 जना भन्दा बढी भनेर, एकचोटि लोकसेवाले पनि 40 जना भन्दा बढी भनेर सोधिसकेका छ। 40 जना भन्दा बढी के 40 जना भनेर अप्सन पनि दिइसकेका छ र 42 अप्सन पनि दिएको छैन हो। त्यसैले चाहिँ यति चाहिँ कारण रहेछ भनेर बुझ्नु पर्यो है। यो मेन तपाईँलाई कारणको चुरो कुरो के हो भन्ने कुरा यहाँ बुझाइदिएँ। अब अझ यसलाई चाहिँ मैले कारणलाई अझ दुई भागमा बाँडिदिएँ। कहिले काहीँ कारण तत्कालीन कारण र प्रमुख कारण भनेर सोध्छ। अब एकजना साथीले यहाँ कोत पर्व किन भनिएको भनेर भन्नुभएको छ। बसन्तपुरको प्राङ्गाडको ठाउँलाई कोत भनिन्छ, त्यो कोतमा घटेको घटना नभएका कारणले कोत पर्व भनेर चाहिँ भनिएको है त। मुख्य कारण के रहेछ भने कारण दुईटा छन्। तपाईँहरूले चाहिँ कारण चाहिँ दुईटा चाहिँ पढ्नु पर्यो है। कोत पर्वका कारण चाहिँ दुईटा है। एउटा चाहिँ प्रमुख कारण है, प्रमुख कारण है। ल 42 छ त भनेर भन्नुभएको छ, कुरा सुन्नु न। 42 चाहिँ होला कि एकचोटि अप्सनमा नै तपाईँहरूको चाहिँ लोकसेवाले नै सोद्धाखेरि 42 अप्सन नदिएर 40 देखेको छ क्या है। त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ यो पहिलो चाहिँ तपाईँको 6औं 7औँले चाहिँ नेपाल परिचय इतिहासले पनि 40 जना लेखेको छ, अहिले 42 जना पनि छ भन्छन्। मैले त्यो अहिले चाहिँ इतिहास चाहिँ आजभोलि हेरेन त्यो मैले है, तर मलाई लाग्छ 40 नै हो। किन एकपटक अप्सन नै सोधिसकेको छ, त्यसमा हामीले डिबेट गर्नुपर्ने कुरा नै छैन। तपाईँले आफै पनि मिति के होला म भन्छु क्या, नआतिनु न। म सुरुमा टपमै गएको छैन, अनि तपाईँहरू जेटमा पुगेर हुन्छ भने है हतार गर्नुहुन्छ क्या है। त्यसरी चाहिँ हतार गऱ्यो भने मजा हुन्न क्या है। म यहाँ भर्खर
कारण पढाउँदैछु, तपाईँहरू मिति कहिले छ भनेर भन्नुहुन्छ है। त्यो भन्छु त, मिति कहिले भयो, को मारिए, प्रधानमन्त्री को थिए, त्यो सबै भन्छु है। र प्रमुख कारण चाहिँ एउटा हुँदो रहेछ, एउटा तत्कालीन कारण गरेर चाहिँ दुई प्रकारका चाहिँ कारण हुँदो रहेछ है। प्रमुख कारण भनेको के हो भनेपछि चाहिँ राज्य लक्ष्मीले है त आफ्नो छोरा है त रणेन्द्रलाई राजा बनाउने चाहना राख्नु। ल यति भने त अब बुझ्नुहुन्छ, यो पुरै लेख्न त पर्दैन है। हो त्यसैले चाहिँ आफ्नो छोरा रणेन्द्रलाई के भन्ने, राजा बनाउने चाहना राख्नु चाहिँ प्रमुख कारण। अब धेरैले मान्छेले तत्कालीन कारण गगन सिंहको हत्या मात्रै पढे, बुकले तत्कालीन कारण भनेर लेखेको छैन। एकचोटि नास्नुमा सोधियो तत्कालीन कारण के हो, प्रमुख कारण के हो भन्ने। त्यसैले चाहिँ दुईटै कारण थाहा पाउनु। तत्कालीन कारण भनेको चाहिँ गगन सिंहको हत्या है। तत्कालीन कारण के रहेछ, गगन सिंहको हत्या रहेछ। प्रमुख कारण चाहिँ राज्यलक्ष्मीले आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने चाहना राख्नु है। तत्कालीन कारण चाहिँ गगन सिंहको हत्या है। र यो गगन सिंहको चाहिँ हत्या गर्ने चाहिँ, गगन सिंहको हत्या गर्ने व्यक्ति कौन भनेर चाहिँ त्यति बेला पत्ता लागेन। अहिले पछिल्लो समय चाहिँ लालझा नामक व्यक्ति थिए भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। लालझा नामक व्यक्तिले के गरेका रहेछन्, गगन सिंहको हत्या गरेका रहेछन्। अब यो पर्व कहिले घटेको थियो भनेपछि है 1903 चाहिँ असोज 2 गते चाहिँ यो के भएको थियो, यो पर्व घटेको थियो है। 1903 असोज 2 गते चाहिँ, 2 गतेको 2 गते पनि दिउँसो होइन, मध्यरातमा चाहिँ, अथवा पुरै चाहिन्छ भने मध्यरातमा यो घटेको थियो यो घटना है। यति बेला चाहिँ प्रधानमन्त्री चाहिँ है फतेजङ चौतारिया थिए है। चौतारिया, फतेजङ चौतारिया, चौतारिया शाह पनि भन्छ, चौतारिया चौतारी मन्त्री परिषदमा भएको कारणले यिनलाई फतेजङ चौतारिया भनेर भनेको। यति बेलाका प्रधानमन्त्री को थिए भनेर क्वेसन सोध्यो भने फतेजङ चौतारी थिए भनेर सम्झिने। मारिएका 40 जना भन्दा बढी भनेर भन्ने, 40 जना भन्दा बढी भनेर चाहिँ मारिएका हुने है। र पहिलो मारिने अभिमान बढी, जो अभिमान देखाउँछ त्यही मान्छे पहिलो मारिन्छ नि है। अभिमान सिंह बस्नेत चाहिँ यिनी चाहिँ के हुन्, पहिलो मारिने व्यक्ति हुन् है। हुन चाहिँ फतेजङलाई चाहिँ तत्कालै मारियो र पछि पर्व घटिसकेपछि अभिमान सिंहलाई मारिएकोले गर्दा तपाईँलाई चाहिँ अभिमान सिंह चाहिँ पहिलो मारिने हुन् भनेर चाहिँ यति कुरा चाहिँ जान्नु पर्यो। ल यति पनि जान्नु पर्यो है। पहिलो मारिने पनि रहेछ, यो बसन्तपुर दरबारको प्राङ्गणमा भएको हो है। यति कुरा चाहिँ तपाईँ, यतिखेर राजा त अब को थिए, राजेन्द्र त मैले भन्नै पर्दैन। यति कुरा कोत पर्वको बारेमा जान्नु होला। 1 मा है त कोत पर्व, 2 मा चाहिँ भण्डारखाल पर्व। भण्डारखाल पर्व है। भण्डारखाल पर्व भन्ने बित्तिकै तपाईँले के सम्झिनुपर्छ भनेपछि यति बेला पनि राज्यलक्ष्मीले आफ्नो कान्छो छोरा रणेन्द्रलाई युवराज बनाउने चाहना चाहिँ पुरा गरे, के अरे चाहना चाहिँ मेटाएकी थिएनन्। र यिनले त्यसपछि अब जङ्गबहादुर प्रधानमन्त्री भए। कहिलेकाहीँ क्वेसन सोध्देला है तपाईँको चाहिँ के अरे यो पछाडि एउटा के अरे यो लगत्तै चाहिँ कोत पर्व पछाडि चाहिँ अथवा प्रधानमन्त्री को भएका थिए भनेर त्यसरी क्वेसन पनि सोध्देला। अथवा राणा शासनको सुरुवात चाहिँ कुन पर्व पछाडि भएको थियो भने चाहिँ कोत पर्व पछाडि है। र मैले फेरि भने, र रानीको चाहिँ आफ्ना छोरालाई युवराज बनाउने सपना यहाँ पनि पुगेको थिएन, पुरा भएको थिएन। र त्यसपछि यिनले जङ्गबहादुरलाई चाहिँ आग्रह गरिन्, मेरो छोरालाई चाहिँ युवराज बनाइदिनु पर्यो भनेर आग्रह गरिन्। र जङ्गबहादुरले त्यो के गरे, त्यो आग्रहलाई अस्वीकार गरेनन्। बिरकम सम्मत 1903 असोज 2 त भने हो मैले है। र त्यसपछि भण्डारखाल पर्वमा चाहिँ मैले भने नि, अनि चाहिँ जङ्गबहादुरलाई चाहिँ आफ्नो छोरा युवराजलाई युवराज बनाइदिनु पर्यो भनेर आग्रह गरिन्। र उक्त आग्रह चाहिँ नमानेपछि यिनले उल्टो जङ्गबहादुरलाई मार्ने चाहिँ योजना बनाइन् है। र त्यो योजना चाहिँ जङ्गबहादुरकी भूपी माया है, पुतली मैयाले पत्ता लगाइन्। र त्यसपछि त्यो पर्व चाहिँ उल्टो चाहिँ के भयो, जङ्गबहादुरले आफ्ना सेनाहरू लिएर उल्टो चाहिँ रानीका सम्पूर्ण मान्छेहरूलाई मारिदिए है। यही नै नेपालको इतिहासमा भण्डारखाल पर्व। यो अब तपाईँले जान्नुपर्ने कहिले भएको भनेपछि चाहिँ यो 1903 कार्तिक 12 गते थाहा पाउने, पछाडि चाहिँ 15 गते पनि लेखिराख्ने है। किन भन्दा भनेपछि यो ब्याज दरका बुकहरूमा 15 गते छ, हाम्रा लोकसेवाका सबै बुकमा चाहिँ 12 गते छ नेपाल परिचयमा है। बाइचान्स भोलि मिस्टेकले कुनै बेला चाहिँ कार्तिक 12 अप्सन दिएन भने
कार्तिक 15 पनि तपाईँले टिक लाउन सक्नुहुन्छ है। त्यतिको चाहिँ माइन्ड अब बनाउनुपर्छ है। 1903 कार्तिक 12 मा चाहिँ यो चाहिँ भएको हो है जनरली। यतिखेर चाहिँ प्रधानमन्त्री को थिए भनेर क्वेसन सोध्यो भने त अब प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा थिए, त्यो तपाईँले थाहा नै छ है। प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा, किन भन्दा त्यो पर्व पछाडि अगाडिको हाम्रो अहिले पढेको कोत पर्व पछाडि जङ्गबहादुर भएका थिए प्रधानमन्त्री लगत्तै है। यतिखेरका राजा राजेन्द्र नै थिए, अब त्यो भन्नै पर्दैन है। यस पर्वको चाहिँ योजनाकार को हुन् भनेर कहिलेकाहीँ एकपटक सोधेको छ। योजनाकार भनेको चाहिँ जनरली हेर्दाखेरि राजेन्द्र लक्ष्मी भए पनि चाहिँ त्यसलाई चाहिँ सल्लाह दिने चाहिँ राज्य लक्ष्मीलाई सल्लाह दिने चाहिँ बजेर सिंह थिए। बजेर सिंह भनेका चाहिँ गगन सिंहका छोरा हुन् है। किन भन्दा गगन सिंहको हत्या भयो नि त है, यिनी योजनाकार बन्नै पर्यो है। योजनाकार चाहिँ यो पर्वका गगन सिंहका छोरा बजेर सिंह थिए। यिनी पछि भागेर चाहिँ भारत गएका थिए अनि बाँचेका थिए है। यसमा चाहिँ 23 जना भन्दा बढी मारिएका हुन् साथीहरू, 23 जना भन्दा बढी है। यो भन्नुको मतलब 23 चाहिँ मारिएका नै रहेछन्, अप्सनमा सोधे पनि 23 जना भन्दा बढी। र पहिलो मारिने चाहिँ पहिलो जसले अघि चाहिँ जसले अभिमान देखाउँछ त्यही मार्थ्यो भने अब जसले वीर देखाउँछ त्यही मार्छ। वीरध्वज बस्ने चाहिँ यसका के हुन्, पहिलो मारिने चाहिँ राजा हुन् भनेर चाहिँ भनियो। यो भण्डाखाल पर्वलाई नेपालको इतिहासमा बस्नेत पर्व भनेर पनि भनिन्छ, किनकि यसमा धेरै बस्नेत मारिएका थिए भनेर भनियो। अब यसमा पोल खोल्ने चाहिँ कहिलेकाहीँ सोधिन सक्छ। पोल खोल्ने भनेपछि पुतली मैया र है जनरली चाहिँ यिनकी भुपुमाया भनेर चिनिन्छ त्यति बेला भोजराज, यिनीहरूले के गरेका हुन्, पोल खोलेका हुन् र उल्टो त्यही भएर जङ्गबहादुरले उनीहरूलाई मारेका हुन् भनेर चाहिँ जान्नु पर्यो है। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। यसलाई भनियो नेपालको इतिहासमा यसलाई भण्डाखाल पर्व भनेर भनिरहेछ। तेस्रो पर्व छ अलौ पर्व है त। यो चाहिँ 1904 को श्रावण महिनामा भएको थियो। अब पुरा मिति भन्नुहोस् भनेर भन्नु होला है। श्रावण यो कहीँ भेटिँदैन, जति खोज्नुहोस् भेटिँदैन है। 1904 श्रावणमा के भएको थियो, श्रावणको अन्त्यतिर भनेर भन्छ। यति बेलाका प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा थिए। यो मेसेज गर्नुभएको छ। पण्डित पुतली मैया र के अरे मैले के भने भन्दा अगाडि एकछिन है, मैले ब्याकअप गरेँ है साथीहरू। एकछिन मैले रङ भने कि जस्तो लाग्यो। एकछिन है, एकछिन तपाईँले भनेको भोजराज होइन है, विजयराज। ल विजयराज पण्डित, सरी है साथीहरू, विजयराज पण्डित, सरी एकदम सरी, कता माइन्ड घुमेछ पण्डित। उता भोजराज भनेको त मकै पर्व है, सरी है एकदम सरी। कहिलेकाहीँ बोल्दा बोल्दै एकरो माइन्ड हुन्छ है। हो एकदम हो है, विजयराज नै हो है। पोल खोल्ने व्यक्ति चाहिँ पुतली मैया र विजयराज पण्डित। पछि यिनले यो दुईटाको बिहे गराइदिएका थिए भनेर भनिन्छ। ल त्यसमा चाहिँ त्यही नै हो है। ल यो चाहिँ म हतारमा बोल्दा बोल्दै ल। अब यति जानिसकेपछि तपाईँले चाहिँ अब अर्को छ अलौ पर्व है त। अलौ पर्व मैले लेखेको छु, अलौ पर्व हेर्नु ल। अलौ पर्व, अब अलौ पर्व भनेको के हो भनेपछि र त्यसपछि चाहिँ रानीलाई चाहिँ देश निकाला गरियो है। रानीको त्यो सबै कुरा गरेर जङ्गबहादुरले देश निकाला गरे र रानीसँगै भारतमा चाहिँ तपाईँहरूको चाहिँ राजा पनि गएका थिए। र त्यहाँ भारतमा राजाका समर्थकहरूले के भनिदिए भनेपछि यसरी तपाईँको शासन चाहिँ अरूले पो कब्जा जमाएका छन्, कहाँ हुन्छ यसरी, हुँदैन भनेर चाहिँ त्यहाँबाट नेतृत्व ल्याएर चाहिँ यो पर्साको अलौ भन्ने ठाउँमा चाहिँ नेतृत्व ल्याएर चाहिँ यो राजा राजेन्द्रले चाहिँ लड्ने भए आऊ भनेर चाहिँ एउटा चुनौती नै दिएका थिए भनेर भनिन्छ। र त्यही कुरा चाहिँ जङ्गबहादुरले थाहा पाए है। र जङ्गबहादुरले थाहा पाइसकेपछि है, लगत्तै थाहा पाइसके र त्यहाँ झन् उल्टो गएर चाहिँ झन् उनीहरूलाई नै मारेर आए है। झन्डै 100 जना भन्दा बढीलाई मारेर आए है। र त्यही इतिहासलाई नेपालको इतिहासमा चाहिँ अलौ पर्व भनेर भन्छ। 1904 श्रावणमा श्रावण महिनामा भएको पर्व यो है। र यसमा चाहिँ तपाईँको चाहिँ यसमा पनि प्रधानमन्त्री को थिए भनेपछि त अब जङ्गबहादुर राणा, अहिले प्रधानमन्त्री पढेपछि पनि थाहा पाइहाल्नुहुन्छ है। यतिखेर प्रधानमन्त्री जङ्गबहादुर राणा थिए। यतिखेर राजा राजेन्द्र नै थिए। यिनी पछि मात्रै, किन भन्दा उताबाट आएका थिए, तिनलाई राजा मानिएको थियो क्या है। करिब 100 वर्ष चाहिँ यिनले के गरेका थिए, के अरे करिब 100 जना मारिएका थिए, यसमा मारिएका थिए है। करिब 100 जना मारिएका थिए। हेर्नुहोस् त कति धेरै मरिएका हुन् है। यो अब वीरगन्जमा भएको थियो, सबैलाई थाहा छ। यही नेपालमा अलौ पर्व भनेर चिनिन्छ। बाँकी पर्वहरू हामी राणा प्रधानमन्त्री पढ्दै गर्दा पढिहाल्छौँ है त। जस्तै 38 सालको पर्व, 42 सालको पर्व, मकै पर्व है, ती चाहिँ हामी अरू राणा प्रधानमन्त्री पढ्ने बेला अहिले नै पढ्छौँ, केही समस्या छैन। ल साथीहरू 1 मिनट ब्रेक लिउँ है, म वासरुम गरेको है, 1 मिनट है।
प्रेम सर हजुरको अफ छ। यहाँ प्रेम सरको केही डिस्टर्बेन्स छ साथीहरू, अफ छ, सर एकछिनमा आउनुहुन्छ है, बाहिरै गर्नु होला। सरले ब्रेक दिनु भएको छ श्रीराम सर, एकैछिन। ओके। ल है त साथीहरू, हो यसपछि मैले पर्वको कुरा गर्दै थिएँ, अरू पर्व हामी पढ्छौँ। त्यसपछि मैले भने नि अघि राजेन्द्रलाई चाहिँ तपाईँको चाहिँ त्यसपछि यिनलाई चाहिँ भक्तपुरमा लिएर कैद गरियो र जेलमै मर्ने राजा भनेर राजेन्द्रलाई चिनिन्छ। यिनी पछि जेलमै मरेका थिए है त, जेलमै मर्ने राजा भनेर चाहिँ तपाईँको चाहिँ कसलाई चिनिन्छ भनेर भन्यो भनेपछि राजेन्द्रलाई चिनिन्छ भनेर चाहिँ तपाईँहरू सम्झिनु होला है। ल जेलमै मर्ने राजा भनेर अगाडिको यही हो है। ल ल अगाडिको भन्नुभएको छ, फोटो खिच्नुहोस्। ल योभन्दा अगाडिको अब के भन्ने, यही हो ल है, यो विजयराज हो है, पण्डित विजयराज। ल अब के भन्ने, ल यही होला पर्व, कोत पर्व है। ल यति कुरा चाहिँ ख्याल गर्नु होला। ल अब हेर्नुहोस् है, यति जानिसकेपछि राज्य लक्ष्मीको बारेमा, साम्राज्य लक्ष्मीको बारेमा यो सबै कुरा जानेपछि अब हामी नेपालका राणा प्रधानमन्त्री पढ्छौँ है, ढिलो नगरिकन। राणा प्रधानमन्त्रीहरू है। ल साथीहरू, अब नेपालका राणा प्रधानमन्त्रीहरू एकदम ख्याल गर्नुपर्छ। नेपालमा जम्मा 9 जना राणा प्रधानमन्त्री भएका थिए है, 10 जना होइन है। किन म अहिले भनिहाल्छु, किन हामीले तपाईँले अझ पनि नेपालको चाहिँ अहिले वेबसाइटमा गएर हेर्नुहोस्, नेपालका राणा प्रधानमन्त्री कतिजना थिए भनेर क्वेसन सोध्यो भने है 9 जना राणा प्रधानमन्त्री भनेर भन्ने देखाउँछ त्यहाँ है। किन भन्दा सरस्वती क्रम देखाउँछ, गने थाहा पाइहाल्छ। बिचमा बमबहादुर राणा भनेर भन्छौँ, हाम्रा बुकहरू पनि अचम्म छन् क्या है। तपाईँहरू चाहिँ 10 जना भनेर चाहिँ अभिमान सिंह बस्नेत हो, कोत पर्वमा पहिलो मारिने अभिमान सिंह है। ल अनि त्यसपछि चाहिँ तपाईँहरूको बुकमा हाम्रो के लेखेका छन्, 10 जना राणा प्रधानमन्त्री भनेर भनेका छन् है। चाहिँ तपाईँको यो साथीहरू एकछिन है, तपाईँहरूले केही यहाँ भन्नुभयो भने चाहिँ सोध्नु होला, नभए अनावश्यक चाहिँ नसोध्नु होला है एकछिन, किन भन्दा यसले डिस्टर्ब हुन्छ क्या। आज हामीले जसरी सकाउनु पर्छ त्यही भएर है। ल अब हेर्नुहोस् है, चाहिँ 9 जना राणा प्रधानमन्त्री थिए है, र बिचमा चाहिँ हाम्रा बुकहरूले के लेखेका छन् भनेपछि हाम्रै बुकहरूले 10 जना राणा प्रधानमन्त्री लेखेका छन् पहिलो पेजमा। त्यही दोस्रो पेजमा के लेखिदिएका छन् भनेपछि चाहिँ माइला मिनिस्टर भनेर बमबहादुरलाई चिनिन्छ भनेर भनेका छन् है, अथवा माइला प्राइम मिनिस्टर भनेर है। हो यो भन्नुको अर्थ के हो भने चाहिँ उनलाई माइला भन्नुको अर्थ के अरे जङ्गबहादुर राणा चाहिँ विदेश के अरे उहाँ बेलायत गएको बेला बमबहादुर राणा प्रधानमन्त्री चाहिँ भएका हुन्, तर तिनलाई कार्यवाहक प्रधानमन्त्री भएका हुन् है। र कार्यवाहक प्रधानमन्त्रीको सिस्टम सुरुमा भएको कारणले कतिपयले तिनलाई प्रधानमन्त्री नै हो कि भनेर त्यतिखेर चाहिँ प्रधानमन्त्री मानेका चाहिँ हुन्, तर असली प्रधानमन्त्री होइनन् तिनी। किन हामीले हाम्रै बुकमा चाहिँ जङ्गबहादुर राणाको कार्यकाल भनेर चाहिँ पढ्दै गर्दा 1903 देखि 1933 सम्म लेखेको छ है। यसरी पनि थाहा पाइहाल्नुहुन्छ। एकमा हामी पढौँ अब जङ्गबहादुर राणा प्रधानमन्त्रीमा है। ल बमबहादुर राणा है। ल अब के अरे सरी जङ्गबहादुर राणा चाहिँ पढ्नु पर्यो है। ल हेर्नुहोस्, अब जङ्गबहादुर राणाको अवधि कति भनेर भन्यो भने 1903 देखि 1933 सम्म यिनी के भएका थिए, प्रधानमन्त्री भएका थिए है। कहिलेदेखि कहिलेसम्म भनेर भन्यो भने यिनी 1903 देखि 1933 सम्म के भएका थिए, प्रधानमन्त्री भएका थिए है। यिनको अब कर्मश चाहिँ हामी पढ्दै जाउँ। हेर्नुहोस् है, 1903 देखि 1933 सम्म चाहिँ प्रधानमन्त्री भएका रहेछन् यिनी। ती बिचका तिथिमिति जे आयो त्यो सबै जङ्गबहादुरमा टिक्लाउने है। यिनको पालामा के भयो, सर्वप्रथम हेर्नुहोस् है, यिनी 1906 मा बेलायत गए है, बेलायत गए है। 1906 मा यिनी बेलायत गएका बेला
बेलायत गएका बेला बम बहादुर राणालाई प्रधानमन्त्री बनाएर गएका थिए है। प्रधानमन्त्री कस्ता प्रधानमन्त्री? कार्यवाहक प्रधानमन्त्री बनाएर गएका थिए है। बम बहादुर राणालाई चाहिँ कार्यवाहक चाहिँ कहाँ छ क्या 1904 भन्ने त्यो छोडिदिनु क्या। अघि मैले त्यत्रो भने तपाईँहरू अहिले नचाहिने चाहिँ नभन्नु थियो, त्यो कसको बुकमा छ त्यो गलत हो। अनि 1903 मा चाहिँ यिनले कोत पर्व लगत्तै चाहिँ जङ्गबहादुर राणा भए भनेर भनेका छौँ। अनि 1904 बाट पढेर हुन्छ भने है। ल अब हेर्नुहोस् है, बेलायत गएका बेला बमबहादुर राणालाई प्रधानमन्त्री बनाएर गएका थिए, कार्यवाहक प्रधानमन्त्री बनाएर यिनी कहाँ गएका थिए? बेलायतमा गएका थिए जङ्गबहादुर राणा है त। अब हेर्नुहोस् है, यिनी बेलायत गइसकेपछि यिनले बेलायतमा के गरे भनेपछि चाहिँ रानीलाई भेटे है। र रानीलाई भेटिसके बेला के भयो सुन्नुहोस् है कथा। र यिनलाई चाहिँ त्यहाँ रानीले चाहिँ ल पत्रिका पढ्नुहोस् भनेर चाहिँ यिनलाई पत्रिका दिइन्। र त्यो पत्रिका पढ्दै गर्दाखेरि यिनले अङ्ग्रेजी पत्रिका थियो उल्टो समाते र उनले सोधिन् तपाईँले किन उल्टोबाट पढ्नु पर्यो भनेर सोद्धाखेरि यिनले के भने भनेपछि हामी नेपालीहरू त उल्टोबाटै पढ्छौँ नि भनेर भनेछन् अरे। त्यसरी टारेछन् है। र त्यो टारिसकेपछि यिनले के सोचे, ओहो अङ्ग्रेजी त पढ्नु पर्ने रहेछ भनेर भने। त्यसपछि चाहिँ यिनले अनि नेपाल फर्केर के भनेपछि अरूका कुरा छोड है, अरूका कुरा छोड आफ्ना छोरा छोरीलाई के गर अङ्ग्रेजी पढाऊ भनेर भने है। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई के गर अङ्ग्रेजी पढाऊ भनेर त्यही भएर भने। तपाईँहरू चाहिँ किन भने भन्ने कुरा त अब कारण बुझ्नुभयो नि है। अरूका कुरा छोड है, तपाईँहरूले चाहिँ गर्नु पर्यो। अरूका कुरा छोड आफ्ना चाहिँ छोराछोरीहरूलाई कहाँ पढाऊ? अङ्ग्रेजी पढाऊ भनेर चाहिँ यिनले पठाऊ होइन कि पढाऊ है त, यो बुझ्नु होला। अङ्ग्रेजी पढाऊ भनेर भने है। अब पढाउनको लागि त चाहियो किताब, चाहियो किताबलाई छाप्नलाई प्रेस चाहियो। त्यसैले यिनले सर्वप्रथम के गरे? गिद्धे प्रेस ल्याए है। गिद्धे प्रेस ल्याए। कहाँबाट ल्याए भनेपछि चाहिँ यिनले चाहिँ बेलायतबाट ल्याए है। बेलायतबाट ल्याए। यो कहिले ल्याएका थिए भनेपछि चाहिँ बिर्कम सम्मत है, बिर्कम सम्मत 1908 मा चाहिँ यिनले बेलायतबाट यिनले के ल्याएका थिए? गिद्धे प्रेस ल्याएका थिए है। र यसपछि चाहिँ यिनले यो विद्युत प्रेस ल्याइसकेपछि अब पढ्नलाई चाहिँ स्कुल चाहियो है। र त्यसैले बिर्कम सम्मत है, बिर्कम सम्मत 1910 मा है, 1910 मा दरबार हाई स्कुलको स्थापना गरे। हाई स्कुलको स्थापना गरे। कर्मश पढ्दाखेरि यसरी एउटा लिङ्करिङ गरेर पढ्ने है। बेलायतबाट ल्याए, अरूको कुरा छोड भने, किन भन्दा अङ्ग्रेजी पढ्न जानेनन्। त्यसपछि गिद्धे प्रेस ल्याए, दरबार हाई स्कुलको स्थापना गरे। र तिनले त्यही दरबार स्कुलमा हाई स्कुल स्थापना गर्दै गर्दाखेरि किताब चाहियो। त्यसैले 1910 मा यिनले पहिलो पटक मुलुकी ऐन पनि जारी गरे है। मुलुकी ऐन पनि जारी गरे भनेर चाहिँ तपाईँले जान्नु पर्यो। कसको पालामा मुलुकी ऐन जारी भयो भनेपछि चाहिँ तपाईँले सम्झिनु पर्यो है। कसको पालामा भनेपछि जङ्गबहादुर राणाको पालामा भनेर चाहिँ तपाईँले सम्झिनु पर्यो। सर्वप्रथम यिनले के गरेका रहेछन्? मुलुकी ऐन। यिनी कोत पर्व पछाडि प्रधानमन्त्री भएका हुन् भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ है। मुलुकी ऐन जारी गरे। त्यसपछि साथीहरू यिनले चाहिँ अब त्यसपछि यिनले यही 1910 मा एउटा अर्को व्यवस्था गरेका थिए। त्यो पनि एकदम इम्पोर्टेन्ट छ। के गरेका थिए भनेपछि चाहिँ 16 वर्षभन्दा कम उमेरको आयुमा चाहिँ सती जान नहुने। 16 वर्ष है, राम्रो काम गरेका छन्। भन्दा कम उमेरको आयुमा सती जान नपर्ने व्यवस्था चलाउने पनि कुनै हुन् यिनै हुन् है। कति वर्षको भनेपछि 16 वर्षभन्दा कम उमेरको। यो चाहिँ मिति चाहिँदैन है। 1910 पौष 7 गते 16 वर्षभन्दा कम उमेरको भनेर भन्ने चाहिँ तपाईँले पढ्नु होला कतै। त्यो मिति यसमा त्यति ख्याल गर्नु पर्दैन है। त्यसपछि यिनले 1911 मा है, 1911 मा चाहिँ सुपुरदगी भन्ने सन्धि गरे है। सुपुरदगी सन्धि गरे है। सुपुरदगी सन्धि गरे कहिले भनेपछि 1911 मा है। सुपुरदगी सन्धि भनेको के हो भनेपछि जस्तै तपाईँले जान्नुपर्ने है। सुपुरदगी सन्धि भनेको के हो भनेपछि है, र यिनले के हो सुपुरदगी सन्धि भने जस्तै कुनै अपराधी नेपालमा अपराध गरेर भागेर भारतमा गयो है। र त्यो मान्छे चाहिँ नेपाल सरकारले भारत सरकारलाई के भन्यो भनेपछि ल यो मान्छेले चाहिँ नेपालमा अपराध गरेको छ है। यो मान्छेले अपराध गरेको छ। यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ ल जसरी भए पनि तपाईँको चाहिँ यो मान्छेलाई चाहिँ हामीले चाहिँ बनाइदिनु पर्यो। अथवा यो मान्छेलाई चाहिँ
समाइदिनु पर्यो भनेर नेपालको प्रहरी प्रशासनले अनुरोध गर्यो भने भारतको प्रहरी प्रशासनले समातेर नेपाललाई फिर्ता पठाइदिन्छ। त्यसैलाई सुपुर्दगी भन्छ। तर त्यस्तो हुनका लागि सन्धि भएको हुनुपर्छ र त्यसैलाई सुपुर्दगी सन्धि भनेर भन्छ। अहिलेसम्म चाहिँ एउटा देशसँग मात्रै नेपालको चाहिँ सुपुर्दगी सन्धि भएको छ, त्यो भनेको भारत हो है। भारतसँग मात्रै सुपुर्दगी सन्धि भएको छ, अरूसँग सुपुर्दगी सन्धि भएको छैन है त। यति चाहिँ जान्नु पर्यो। यो सुपुर्दगी सन्धिमा नि 9 वटा धारा थिए भन्ने कुरा नि कतै सुनिराख्नु होला है। र त्यसपछि चाहिँ यिनले चाहिँ 1912 चैत्र 3 मा है, विक्रम सम्वत 1912 चैत्र 3 मा के गरे, थापा थली सन्धि गरे है। 1912 चैत्र 3 मा यिनीहरूले के गरे, थापा थली सन्धि गरे भन्न चाहिँ इङ्ग्लिस डेट त सोध्दैन है यसमा, नलाग्नु होला है। ल 1912 चैत्र 3 मा यिनले के गरे, थापा थली सन्धि गरे है। र इङ्ग्लिस डेट सोधे पनि के गाह्रो छ र 57 जोडेर मिलाइहाल्ने हो नि है। र त्यसपछि चाहिँ तपाईहरुको चाहिँ एकदम यिनको इम्पोर्टेन्ट चाहिँ मैले अगाडि छुटाएँ, हुन चाहिँ 8 मा हुनुपर्ने हो। 1908 मा यिनले चाहिँ व्यवस्थापिका, एकदम इम्पोर्टेन्ट हो है साथी, व्यवस्थापिका, कार्यपालिका पालिका र न्यायपालिका सम्बन्धी कार्य गर्ने एउटा अड्डा खोलेका थिए, जसको नाम तपाईको के भनिन्थ्यो त्यतिखेर भनेपछि भनेपछि कौशल हो के है। कौशल है त, कौशल अड्डा चाहिँ स्थापना गरेका थिए। यो पनि इम्पोर्टेन्ट छ है साथीहरु। व्यवस्थापिका, कार्यपालिका अथवा न्यायपालिकाको काम गर्नका निमित्त यिनले चाहिँ कौशल अड्डा पनि स्थापना गरेका थिए भनेर चाहिँ जान्नु पर्यो है। 1908 मा भनेर चाहिँ यति कुरा चाहिँ तपाईहरुले सरस्वती चाहिँ पढ्न सक्नुहुन्छ है। यिनले अर्को व्यवस्था, यिनले महत्त्वपूर्ण गरेको कुरा चाहिँ के हो भनेपछि चाहिँ है, सोधिराख्ने कुरा पनि जान्नुपर्ने कुरा पनि है। यिनले चाहिँ केटाकेटीलाई खोप लगाउने व्यवस्था गरेका थिए है। खोप लगाउने व्यवस्था यिनैको पालादेखि भएको हो है। र अर्को तपाईहरुको यिनैको पालामा के पनि गयो भनेपछि चाहिँ तपाईहरुको चाहिँ यो कमान्डरी किताबखाना भन्ने थियो, त्यो कमान्डरी किताबखानाको स्थापना भएको थियो है। यो पनि इम्पोर्टेन्ट छ है, एकचोटि सोधिसकेको छ। कमान्डरी किताबखानाको के भयो, स्थापना भयो। अब के हो कमान्डरी किताबखाना भन्ने हो भनेपछि तपाईहरुले चाहिँ जनरली अब त्यतिकै त्यो नामबाट पनि बुझिहालिन्छ कमान्डरी किताबखाना भन्ने बित्तिकै। तर होइन, त्यतिखेर के गरिन्थ्यो, अहिलेको निजामती किताबखाना जस्तै है। भनेको मतलब तपाईहरुको चाहिँ निजामती कर्मचारीको सम्पूर्ण विवरण राख्ने काम गर्थ्यो कमान्डरी किताबखानाले। यो चाहिँ कसले स्थापना गरेका रहेछन्, जङ्गबहादुर राणाले चाहिँ स्थापना गरेका रहेछन् भनेर जान्नु पर्यो। यिनी चाहिँ विश्वमा सबैभन्दा धेरै बाघको शिकार गर्ने व्यक्ति पनि हुन् है त साथीहरु। विश्वमा सबैभन्दा धेरै बाघको शिकार गर्ने व्यक्ति पनि को हुन्, जङ्गबहादुर नै हुन्। र विश्वमा पहिलो कोट लगाउने पनि व्यवस्था पनि यिनीले सुरु गरेका हुन्। र सर्वप्रथम कोट ल्याउने व्यक्ति, कोट लाउने व्यक्ति भनेर पनि जङ्गबहादुरलाई चिन्ने गरेको पाइन्छ भनेर चाहिँ यति कुरा सरस्वती चाहिँ तपाईले चाहिँ है। अर्को यिनको चाहिँ एउटा छ, त्यो पनि गरिहाल्नुस्, मैले सम्झिहालेँ, भनेको भनिहालौँ। यिनले चाहिँ विदेशी पैसा साट्ने शराबखानाको पनि स्थापना गरेका थिए है त। विदेशी पैसा साट्नका लागि शराबखानाको पनि स्थापना गरेका थिए भनेर चाहिँ यसरी चाहिँ सरस्वती चाहिँ याद गर्नु होला। ल केही छुटे फुटेको छन् भने अब घरमा यसो सट्ट हेर्नु होला है जङ्गबहादुर राणाको बारेमा। जङ्गबहादुर पछि अर्को छ रणदीप सिंह। रणदीप सिंह, नामै रणदीप सिंह छ, हेर्नुहोस् त नामै। अब तपाईले कसरी सम्झिने, यो रणदीप भनेको चाहिँ यो शब्द सम्झिने, राणो भनेर सम्झिने है। हेर्नुहोस् है, किन सम्झिने भन्ने कुरा म तपाईले सम्झाउनलाई भन्छु। यिनी चाहिँ 1933 देखि है 1938 सम्म चाहिँ, जनरली अझ 38 भन्दा पनि 42 सम्मै भनौँ है। 38 मा मर्न पाएनन् यिनी, त्यसैले 42 सम्म के भएका थिए, प्रधानमन्त्री भएका थिए है। यिनी के रहेछन्, राणो रहेछन्। राणो भनेको श्रीमती नभएको थाहा छ ल है। श्रीमती नभएकोलाई त्यस्तो भन्दो रहेछ भन्ने कुरा तपाईलाई थाहा छ है। र त्यस्तो मान्छे बाँचेर काम छैन सोध्दो रहेछ यो मान्छे है। सम्झिनुहोस् है, सम्झाउनलाई भन्दैछु। यो मान्छेले म बाँचेर काम छैन भनेर सोध्दो रहेछ, त्यसैले मेरो मर्ने दिन कहिले आउला भनेर चाहिँ क्यालेन्डर चाहिँ के गर्दो रहेछ, क्यालेन्डर चाहिँ हेर्दो रहेछ भनेर चाहिँ क्यालेन्डरको प्रचलन गरे है, अथवा प्रकाशन गर्न सुरु गरे है, पञ्चाङ्गी पात्रो भनेर भने हुन्छ। क्यालेन्डर भन्नलाई फेरि नजुकिनु होला। पञ्चाङ्गी भनेको पात्रोको अगाडितिर सानोतिर पञ्चाङ्गी लेखेको हुन्छ, त्यो तपाईले थाहा पाइहाल्नुहुन्छ। अब हेर्नुहोस्, राणो छ र यसलाई योसँग थोरै पैसा चाहिँ प्रशस्तै छ भनेर सम्झिनु है।
पैसा चाहिँ एकदम बढी छ र यसले अब मर्दैछ। अब किन भन्दा छिटो मर्न कहिले क्यालेन्डर हेर्दैछ भने त पैसा बढी छ र यसले के सोध्यो भनेपछि यो पैसा चाहिँ खर्च गरिदिउँ भनेर सोध्यो एक मनले है। र अर्को मनले के सोध्यो भने चाहिँ कहाँ पैसा खर्च गर्ने हुन्छ त, भोलि म के थाहा मेरो जीवनमा अरू कोही आइहाल्छ कि भनेर फेरि सोचेछ। र त्यसैले चाहिँ यसले के सोध्यो, म चाहिँ सर्वसाधारणलाई चाहिँ ऋण दिन्छु है, म बाँचिहालेँ भने ठिक छ माग्छु, नभए तिनीहरूले चलाउनु। सर्वसाधारणलाई तेजारत, तेजारत यसलाई तेजानाथ पनि भन्छ है, एउटै फरक चाहिँ नसम्झिनु होला। यसलाई चाहिँ के पनि भन्दो रहेछ, तेजानाथ पनि भन्दो रहेछ। तेजानाथ अड्डाको स्थापना पनि यिनीहरूले गरेका हुन् है, सर्वसाधारणलाई ऋण दिनका लागि है, सर्वसाधारणलाई ऋण दिनका लागि है त। सर्वसाधारणलाई के दिनका लागि, ऋण दिनका लागि, ऋण दिनका लागि तेजानाथ अथवा तेजारत अड्डाको स्थापना यिनीहरूले गरेका हुन् है। र यिनै रणदीप, नामै रणदीप है, राणो। त्यसैले चाहिँ मैले भने नि क्यालेन्डर हेर्दो रहेछ। त्यसपछि चाहिँ अब यिनको बिहे त्यसपछि हुने सम्भावना छैन, किनकि यिनी धेरै संस्कृत जान्छन्। संस्कृत जाने मान्छेलाई त चाहिँ धेरै बिहे कसैले गर्दैन अहिलेको जमानामा है। त्यसैले चाहिँ संस्कृत पाठशालाको यिनले के गरे, स्थापना गरेका है त, स्थापना गरेका हुन्। अब कहिलेकाहीँ सोधिहाल्यो भने संस्कृत पाठशाला भन्ने बित्तिकै तपाईँले चाहिँ सजिलै पनि सम्झिन हाल्नुहुन्छ है। त्यसपछि मालपोत उठाउने व्यवस्था पनि यिनले लागेका हुन् है। सर्वप्रथम मालपोत उठाउने व्यवस्था पनि यिनीहरूले लगाएका हुन् भनेर चाहिँ तपाईँहरूले जान्नु पर्यो है त। यो बाहेक केही छैन रणदीप सिंहको है त। ल अब रणदीप सिंह पछाडि अर्को छ वीर शमशेर है। अर्को के रहेछ अरे, वीर शमशेर, नामै वीर छ है। यिनी चाहिँ कहिलेसम्म प्रधानमन्त्री भएका थिए भनेर क्वेसन सोध्यो भनेपछि अब 1942 देखि है 1957सम्म। अब हेर्नुहोस् है साथीहरू, बिचमा चाहिँ रणदीपलाई चाहिँ 1942 सालको पर्वमा चाहिँ आफ्नै यिनको पालामा एकछिन बिचमा केही कुरा मैले भनिदिन्छु। जस्तै 1938मा चाहिँ रणदीपको पालामा 38 सालको पर्व भएको थियो है। फेरि मैले भनेँ 29 है 2000 चाहिँ मैले अघि पनि भने चाहिँ यिनको 1938मा चाहिँ 38 सालको पर्व भएको थियो। त्यो पर्वमा चाहिँ तपाईँको चाहिँ के भएको थियो भने चाहिँ रणजितलाई मार्ने योजना चाहिँ सफल भएको थिएन है। र त्यो सफल नभएपछि त्यसपछि चाहिँ फेरि 1942मा आफ्नै भाइ भतिजा चाहिँ वीर शमशेर लगायतका मान्छेले चाहिँ आफ्नै काकाको हत्या गरे, जसलाई 42 सालको पर्व भनेर भनिन्छ। राणाहरू मात्रै मारिएका थिए, त्यसैले त्यसलाई राणाहरू मात्रै मारिएको पर्व भनेर पनि चाहिँ बुझिन्छ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ है त। राणाहरू मात्र मारिएको पर्व कुन हो भनेर भन्यो भनेपछि 1942 सालको पर्व हो भनेर चाहिँ सम्झिनु पर्यो है त। ल अब हेर्नुहोस् है, वीर शमशेर भन्ने बित्तिकै मैले भनिहालेँ 1943 देखि 1942 देखि 1957सम्म यिनी प्रधानमन्त्री भएका थिए है। नामै वीर। अब चट्ट सर्र जाने वीर शमशेर, एउटा फ्लो अफमा जाने है। यिनले चाहिँ अब यिनका बुबाका नाम यो थियो, आमाको नाम यो थियो, यो पढेर काम छैन है साथीहरू है। यिनी चाहिँ रणदीपको हत्या गरी प्रधानमन्त्री भएका थिए भन्नेसम्म जान्नुहोस् है। यिनले चाहिँ सर्वप्रथम मोटर चढ्ने व्यक्ति हुन् यिनी है। मोटर चढ्ने व्यक्ति सर्वप्रथम के रहेछन् रे, मोटर चढ्ने व्यक्ति रहेछन् है। सर्वप्रथम मोटर चढ्ने व्यक्ति रहेछन् है। अब किन मोटर चढे, पैसा बढी भएर मोटर चढ्या हो है। र त्यसपछि मोटर चढिसकेपछि अब चाहिँ पैसा बढी भएपछि अझै बच्यो पैसा, त्यही भएर चाहिँ विदेशी बैङ्कमा पैसा जम्मा गरे है त। विदेशी बैङ्कमा त्यसपछि के भए, पैसा जम्मा गरे। अब हेर्नुहोस्, मोटर पनि चढे है, विदेशी बैङ्कमा पैसा पनि जम्मा गरे। अब यिनीहरूलाई के चाहियो भनेपछि चाहिँ विदेशी बैङ्कमा पैसा जम्मा गरिसकेपछि यिनलाई चाहिँ अब केटी बिहे गर्न केटी चाहियो, र त्यसपछि चाहिँ केटी चाहियो। र यिनले सुरु गरे कि म अब केटी चाहिँ जहाँ पाए त्यही पाइँदैन, एउटा कक्षा सुरु गर्छु जहाँ केटी मात्र बस्छन् भनेर चाहिँ राणाहरूका छोरी मात्रै बोलाएर केटी सुरु गरे भनेर सम्झिने। त्यसैले भनेको मतलब महिला शिक्षाको सुरुवात यिनीहरूले गरेका हुन् है।
शिक्षाको सुरुवात गर्ने पनि वीर शमशेर हुन् भनेर चाहिँ सम्झिने है त। अब हेर्नुहोस् त मैले भनेको अब केटी पनि भए महिला शिक्षाको, तर केटी पनि के भयो भनेपछि राणाहरूको छोरी मात्रै आएर त नहुने भयो, राम्ररी नहुने भयो, अरू पनि बोलाउन खोज्यो। त्यसैले अब दरबार हाई स्कुल सबैका लागि खुला गर्नु पर्यो। दरबार हाई स्कुल सर्वसाधारणका लागि के गरे, खुला पनि गरे है त। दरबार हाई स्कुल त्यसपछि सर्वसाधारणका लागि के पनि गरे, खुला पनि गरे। कुन हाई स्कुल खुला गरे भनेपछि दरबार हाई स्कुल कहिले गरे, 1942 मा है। मिति थाहा पाउने हो भनेपछि है। त्यसपछि चाहिँ अब तपाईँले के बुझ्नु पर्यो भनेपछि दरबार हाई स्कुल सर्वसाधारणका लागि खुला गर्ने चाहिँ यिनै रहेछन् 1942 है। को भनेपछि वीर शमशेर है। र त्यसपछि यिनले त्यसपछि है लगत्तै अब दरबार हाई स्कुल पनि स्थापना गरिसके, पढ्ने मान्छे पनि भइसके। अब त्यसपछि चाहिँ अनि यिनले काठमाडौँ र भक्तपुरमा खानेपानीको व्यवस्था पनि गरेका हुन् है। कलधाराको निर्माण गरे भनेर भनिन्थ्यो। काठमाडौँ र भक्तपुरमा के पनि गरेका थिए, खानेपानीको व्यवस्था पनि गर्ने चाहिँ को रहेछन्, वीर शमशेर रहेछन् भनेर पनि जाने है। यिनले चाहिँ अर्को भनेको प्राविधिक शिक्षाको सुरु पनि गरेका थिए, सुरु गरेका है। प्राविधिक शिक्षाको है सुरु गरेका कसले भनेपछि अब हामीलाई थाहा भएको वीर शमशेरले है। त्यसपछि चाहिँ यिनले गरेको चाहिँ फौजी बैन्डमा अङ्ग्रेजी धुन बजाउने। हेर्नुहोस् त यिनी अङ्ग्रेजीप्रति कति लगाव रहेछ। फौजी बैन्ड भन्छ के अरे है। बैन्डमा अङ्ग्रेजी के भयो, अङ्ग्रेजी धुन बजाउने चाहिँ को हुन् भनेर भन्यो भने वीर शमशेर भनेर चाहिँ बजाउनु पर्यो है त। र त्यसपछि चाहिँ फौजी बैन्डमा अङ्ग्रेजी मात्रै होइन, यिनले चाहिँ गोर्खा दक्षिण बाहुको स्थापना पनि गरेका हुन् है। गोर्खा दक्षिण बाहुको के पनि गरे, स्थापना पनि गरे यिनैले है। यिनले गोर्खा दक्षिण बाहुको मात्रै होइन, त्यसपछि चाहिँ यिनले यस्ता घण्टाघर निर्माण गरे है। थाहा पाउनुपर्ने है। जस्तै घण्टाघर निर्माण गरे है, तपाईँले थाहै छ। त्यसपछि वीर पुस्तकालय स्थापना गरे, पुस्तकालय है। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ वीर पुस्तकालय है, घण्टाघर है। त्यसपछि चाहिँ अर्को भनेको वीर अस्पताल 1947 मा वीर अस्पताल निर्माण गरे है। तपाईँले जान्नुपर्ने है। घण्टाघर, वीर पुस्तकालय, वीर अस्पताल है। यी चाहिँ यिनले चाहिँ नारायणी दरबार है। अरू चाहिँ जान्ने भने अझ जान्ने भने नारायणी दरबार, अझै जान्ने हो भने चाहिँ है, यो लेख्न सकिन्छ है त। सेतो दरबार है। अझै चाहिने हो भने फोहोरो दरबार है, फोहोरा दरबार गरेर चाहिँ यस्ता विभिन्न दरबारहरूको समेत निर्माण गरेका थिए भनेर चाहिँ तपाईँहरूले सरसर्ती याद गरिदिनु भयो भने सजिलो हुन्छ। ल यो भयो वीर शमशेर। अब आयो तपाईँहरूको यसपछि देव शमशेर। म देव शमशेर र भीम शमशेरको छुट्टै सँगै पढाउँछु है। देव शमशेर र भीम शमशेर बिचमा चन्द्र शमशेर छुट्याउँछु है, किनभने यो दुईटाको धेरै मिल्छ त्यो भएर है त। देव शमशेर, अर्को के रहेछ भीम शमशेर। ल यो दुईटालाई सँगै पढ्ने भनेको है। कारागार त सर। ल अझ 1 मिनट फेरि टाइम दिनुपर्ने भयो साथीहरू, आज अलि अप्ठ्यारो भयो। 1 मिनट है, 1 मिनट मात्रै।
ल हेर्नु है त देव शमशेर र भीम शमशेर यो सँगसँगै पढ्नुपर्छ है, सजिलो हुन्छ। बिचमा चन्द्र शमशेर मैले छुट्याएको छु, जस्तै के अरे देव शमशेर र अर्को भनेको भीम शमशेर गरेर चाहिँ हामीले दुईटा पढ्नुपर्ने हुन्छ है। नामै के छ? देव है त, नामै देव। अब हेर्नुहोस्, देव भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भनेपछि सजिलै है, तपाईँले दुईटा गर्छु। पहिला यिनीहरू कार्यकाल म लेखाउँछु। कार्यकाल देव भनेको चाहिँ 1957 देखि 1958 सम्म है। यिनी चाहिँ 114 दिन मात्रै प्रधानमन्त्री भएका हुन्। 114 दिन मात्रै यिनी के भएका हुन्? प्रधानमन्त्री भएका हुन् है। त्यसपछि भीम शमशेर चाहिँ कहिलेसम्म भएका हुन् प्रधानमन्त्री भन्यो भने 114 दिन मात्रै है। यिनी सबैभन्दा छोटो समय प्रधानमन्त्री हुने व्यक्ति भनेर चाहिँ देव शमशेर चाहिँ चिनिन्छ। अर्को छ भीम शमशेर है। भीम शमशेर चाहिँ कहिलेदेखि कहिलेसम्म भएका हुन् भनेपछि अब हेर्नुहोस्, बिचमा चन्द्र शमशेरको छोडेको छु मैले भन्दैछु। 1986 देखि 1989 सम्म भीम शमशेर भए। अब सम्झिने साथीहरू एकातिर कार्यालय समय यिनले चाहिँ 10 टु कति बनाए भनेपछि 5 बनाए है। एउटा मात्रै याद गर्ने, अरू त्योसँग जोड्न मिल्छ है। र यिनले चाहिँ कार्यालय समय 10 टु 4 बनाए है त। हेर्नुहोस् त, देव शमशेरले कार्यालय समय 10 टु 5 बनाए, भीम शमशेरले कार्यालय समय चाहिँ 10 टु 4 बनाए। ल मलाई कमेन्ट गर्नुहोस् त, 10 टु 4 ठिक कि हाम्रो लागि? हामी मानौँ कर्मचारी भएर काम गर्न जाँदाखेरि 10 टु 5 ठिक कि 10 टु 4 ठिक? ल भन्नु त, नडाटेर लेख्नुहोस् त। ल छिटो, ल 15 सेकेन्डमा लेखेर सघाउनु त। 4 ल 10 टु 4 ल मनोज साहेब बुझियो। ल 10 टु 4 है। ल सबैलाई 5 भन्ने त त्यत्तिकै भनिदिने हो, काम कमै गर्न मन लाग्छ, कहाँ बढी मन लाग्छ है। ल 10 टु 4, मलाई त 10 टु 1 भइदियो हुन्थ्यो जस्तो लाग्छ है। अब त्यसै जति कम त्यति मजा जस्तो लाग्छ। त्यसो भए हाम्रो लागि चाहिँ देव शमशेर भन्दा तपाईँहरू चाहिँ हाम्रो लागि देव शमशेर भन्दा भीम शमशेर राम्रा भए भनेर सम्झिने। यहाँ एउटा राम्रा सम्झिने, एउटा नराम्रा कि। अब नराम्राले नराम्रा काम गर्छन्, राम्राले राम्रा काम गर्छन् सम्झिने। हेर्नुहोस् है, जोडेर। अब यहाँ ध्यान दिनु होला है, ध्यान दिनु होला अहिले भनेको बेला। जस्तै 10 टु 4 बनाउने व्यक्तिले, राम्रा मान्छेले शनिबार बिदा दिन्छन् क्या, शनिबार। नराम्राले दिँदैनन्, सम्झिने। अब है हाम्रो लागि भीम शमशेर राम्रा हुन् नि, त्यसैले शनिबार बिदा दिने चलन चलाए है। त्यसपछि राम्रा मान्छेले शुक्रबार आधा बिदा दिन्छन् कि है, नभए त बिदै दिन्नन् नि अरू नराम्राले त है। त्यसैले शुक्रबार के गरे? हाफ बिदा दिने अथवा आधा बिदा दिने चलन पनि यिनीले चलाए है। यति चाहिँ बुझ्नु पर्यो। अब हेर्नुहोस्, यी देव शमशेर चाहिँ हाम्रो लागि नराम्रा, यिनी उल्टा काम गर्छ। जस्तै हामी अहिले यहाँ पढिरहेछौँ अथवा क्लासभित्र भौतिक क्लासमा हामी पढिरहेछौँ, बाहिरबाट तपाईँको बम पड्काउने काम गर्छ है। बाहिरबाट पड्काइदिन्छन् बम, यस्ता न। अथवा चाहिँ भित्र चाहिँ तपाईँहरूको प्रेम प्रेमिका भर्खर भेट भएर चाहिँ कोठाभित्र कुरा भइरहेछ, बाहिरबाट आएर ढोका ढोकाइदिन्छन्। यस्ता काम गर्छन् देव शमशेर। र यिनले चाहिँ तोप पड्काए त्यस्तै भनेर सम्झिने है। दिउँसो 12 बजे तोप पड्काउने चलन चलाए है। तोप पड्काउने के गरे? चलन चलाए। कसले चलाएका रहेछन् भनेपछि अब देव शमशेरले भने त्यत्तिकै थाहा भइहाल्यो है। कति बजे भनेपछि चाहिँ दिउँसो 12 बजे यिनले के रहेछन्? तोप पड्काउने चलन चलाए। कसले भनेर क्वेसन सोध्यो भने देव शमशेरले भनेर। यस्ता काम। यिनी अर्को चाहिँ गाली गर्ने काम गर्छ, नराम्रो काम है। गाली भनेको कर्मचारीलाई गाली, उजुरी पेटिकाको व्यवस्था गर्ने। उजुरी पेटिका भनेको कर्मचारीलाई गाली गर्ने ठाउँ नि। उजुरी पेटिकाको यसरी सम्झेर पढ्ने के व्यवस्था गरे है। अब त्यसपछि चाहिँ भनेको मतलब अब हेर्नुहोस् त, उजुरी पेटिकाको व्यवस्था गरे के, दिउँसो 12 बजे तोप पड्काइदिए है। अब पड्काउने काम यस्ता काम गर्छ मैले भनिसकेको छु है। यिनको कामै पड्काउने सड्काउने काम हो है। र त्यसपछि यिनले अर्को गरेको भनेपछि चाहिँ है, यिनले चाहिँ गोर्खापत्रको प्रकाशन गरे। हेर्नुहोस् त, गोर्खापत्रको के गरे? प्रकाशन सुरु गरे। अब यो किन गर्नु पर्थ्यो? अहिले यिनले नगरिदिया भए हामीले चाहिँ अहिले दिनमा गोर्खापत्र 2 पटक कहिले प्रकाशित भयो, 3 पटक गोर्खापत्र कहिले प्रकाशित भयो, हप्ताको 1 पटक कहिले प्रकाशित भयो, त्यत्रो पढ्न पर्थ्यो हामीले? पर्दैन नि। त्यसैले यस्ता नराम्रो 1958 वैशाख 24 गते चाहिँ गोर्खापत्रको प्रकाशन सुरु भयो हो। त्यो सबैलाई थाहा छ, 1958 वैशाख 24बाट। र यसरी गोर्खापत्रको प्रकाशन सुरु गर्ने चाहिँ देव शमशेर रहेछन् भनेर चाहिँ तपाईँले नराम्रा काम जति त्यति के है। र
त्यसपछि अर्को चाहिँ गोल बैठकको निर्माण गरेका थिए। हेर्नुहोस् त, नचाहिने गोल बैठक, अरू बैठक निर्माण गर्नु नामै गोल बैठक है। गोल बैठकको निर्माण गरेका थिए है। यस्ता नराम्रा मान्छेलाई कुट्न पर्छ, हामीले नकुटे नि कसैले कुट्यो, त्यसैले यिनलाई चाहिँ धनकुटे महाराज भनेर चाहिँ भनिन्छ, भनेर चाहिँ धनकुटे महाराज भनेर के गरिन्छ, चिनिन्छ भनेर चाहिँ यति कुरा चाहिँ जान्नु पर्यो है। यिनलाई धनकुटे महाराज भनेर, किनकि कसैले यिनलाई कुटे भनेर सम्झिने, त्यहाँसम्म चाहिँ माथि पिर माने जस्तो मान्ने, तल थपे जस्तो गर्ने है। र यिनले साथीहरू एउटा एकदम इम्पोर्टेन्ट चाहिँ उखडा जाँच कमिसन अड्डाको स्थापना गरेका थिए। यो एकदम ख्याल गर्नु है, अड्डाको स्थापना यो के हो भनेपछि यसले गोप्य प्रकृतिका सन्धि सम्झौता हेर्ने गर्थ्यो र यो स्थापना चाहिँ कसले गरेका रहेछन्, यिनीले चाहिँ हाम्रो चाहिँ भीम शमशेरले गरेका रहेछन् भनेर चाहिँ सम्झिनु पर्यो है। उखडा जाँच कमिसन र यिनैको पालामा 1987 मा लाइब्रेरी पर्व समेत भयो है। लाइब्रेरी पर्व समेत भयो 1987 मा है। त्यो सबैले थाहा भएको कुरा पनि हो है। र यिनलाई चाहिँ यिनी अलि बुढा पाखाहरू सिकुन्छन् क्या, त्यसैले यिनलाई चाहिँ बुढा महाराज भनेर चिनिन्छ है त। हो, यसरी लिङ्केज गर्दै गयो भने चाहिँ चिनिन्छ। हेर्नुहोस् त, एउटातिर धनकुटे भयो, अर्कोतिर बुढा महाराज भयो है। अब हामीले भेटिराख्ने कुरा त भन्ने हो, नभेटिएको त भन्न सकिँदैन है। यसरी चाहिँ तपाईँहरूले देव शमशेर र भीम शमशेरको सँगसँगै उखडा है, उखडा एखडा भन्दा नि उखडा सँगसँगै पढेर चाहिँ पढ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यसरी जोडिदिने है। देव शमशेर र भीम शमशेर। अब बिचमा बाँकी रहे चन्द्र शमशेर, चन्द्र शमशेर है। अब हेर्नुहोस् है के भन्नुहुन्छ, अखडा पनि भन्छ, त्यो केही फरक पर्दैन है। त्यो ह्रस्व दीर्घ हेरेर पनि काम हुन्छ भने सामाजिकको नेपालीको विषय होइन क्या। अब त टिक लाउने हो, अखडा होस् उखडा होस्, त्यो अखडा उखडा पुखडा सोध्दैन कि, एउटै सोध्छ, जे सोध्यो भने जे सोध्यो त्यहीमा टिक लाउने है। ल अब बिचमा आयो चन्द्र शमशेर है। किन चन्द्र शमशेर आयो भने चाहिँ मैले बिचमा छोडेको थिएँ चन्द्र शमशेर, तपाईँले सबैले थाहा छ है। कहिले छोडेको थिएँ भनेपछि 1958 देखि है त 68 भएछ है। 1958 देखि 1986 सम्म बिचमा चाहिँ छोडेको थिएँ है त मैले है। ल र यिनको चाहिँ चन्द्र शमशेरको जान्नुपर्ने जनरली चाहिँ सर्वप्रथम चाहिँ यिनले 1968 मा 3टा काम गरे। के गरे है, अथवा चाहिँ म एउटा चाहिँ यसरी बनाइदिएँ है। यिनले अलग ठिकै चाहिँ 1968 मा 3टा काम गरे। एउटा चाहिँ के अरे जनगणनाको सुरुवात भयो। सर्वप्रथम नेपालमा जनगणनाको सुरुवात भयो, यो तपाईँले थाहै छ, मैले के भन्नु है। त्यसपछि यही 1968 मा नै है, 69 मा होइन, 1968 मा नै तपाईँहरूको चाहिँ नेपालमा बत्ती बल्यो, नेपालमा है बत्ती बल्यो जनरली है। बत्ती पनि कहाँ बलेको थियो भनेर क्वेसन सोध्यो भने सुरुमा चाहिँ सिंहदरबारमा है, दरबारमा है। यति कुरा चाहिँ तपाईँहरूले जान्नु पर्यो। 1968 मा अर्को चाहिँ 1968 मा नै अमाली प्रथाको खारेजी समेत भयो है। चाहिँ यति कुरा चाहिँ अमाली प्रथाको खारेजी चाहिँ यी 3टा कुरा चाहिँ बहुत ख्याल गर्नु पर्यो है 1968 मा। त्यसपछि यिनले चाहिँ 1970 मा है, 1970 मा यिनले के भयो भनेपछि काठमाडौँ उपत्यकामा खाने के अरे चाहिँ तपाईँको चाहिँ टेलिकमको सुरुवात गरे है। टेलिकमको सुरुवात गर्ने पनि यिनीलाई चाहिँ चन्द्र शमशेर भनेर चाहिँ चिनिन्छ है। ल अमाली भनेको के हो भनेर भन्नुभएको छ। पहिला चाहिँ दाजु के अरे मरेपछि भाउजू बिहोर्नु पर्ने, अङ्कल मरेपछि आन्टीलाई बिहोर्नु पर्ने प्रथा थियो, त्यसैले अमाली प्रथा भनेर भनिन्थ्यो है। 1970 मा यिनले के गरे, ल यहाँ 18 भयो भन्नुभएको छ होला। ल ठिक छ, 19 है त। ल यदि जानिसकेपछि अब त्यसपछि यिनले चाहिँ
हेर्नुहोस् है कर्मसँग गरेको छु है मैले 1906-9 मा चाहिँ गोर्खा यति धेरै सोधेको क्वेसन हो त चाहिँ गोर्खा भाषा प्रकाशनीको के गरे सुरुवात गरे के को गरेछन् भनेपछि गोर्खा भाषा प्रकाशनीको यिनले के गरे सुरुवात गरे 1906-9 है। त्यसपछि 1975 मा यिनीहरूले त्रिचन्द्र कलेजको स्थापना गरे है। त्रिचन्द्र कलेजको स्थापना है त यति कुरा पनि जान्नु। त्यसपछि 1977 असार 25 गते है यिनले चाहिँ तपाईको चाहिँ सती प्रथाको अन्त्य गरे है। सती प्रथाको के गरेछन् अन्त्य गरे है त। त्यसपछि 1980 मङ्सिर 14 को घोषणा बमोजिम मङ्सिर के अरे घोषणा बमोजिम 1981 वैशाख 3 गते है। वैशाख 3 गते जनरली है सरी वैशाख 3 भन्छु सरी है एकदम सरी कहाँ भाषा दिमाग निन्द्रा लाग्ने जस्तै भइजाल्छ कहिलेकाहीँ दोहोरो संवाद भएन भने वैशाख 1 गते है दास प्रथाको अन्त्य गरेका थिए। दास प्रथाको अन्त्य गरेका है। घोषणा कहिले भयो भनेपछि 1980 मङ्सिर 14 र अन्त्य कहिले भयो भनेपछि चाहिँ 1981 वैशाख 1 गते चाहिँ चन्द्र शमशेरले चाहिँ दास प्रथाको अन्त्य गरेका थिए भन्न चाहिँ यसरी सम्झिन सक्नुहुन्छ है त। अब यसपछि यिनले गरेको चाहिँ अरु कामहरु है महत्त्वपूर्ण 1980 मङ्सिर 14 को घोषणा बमोजिम है ल यति चाहिँ तपाईहरुले चाहिँ प्रथाको चाहिँ 1981 वैशाख 1 गते चाहिँ दास प्रथाको अन्त्य गरेका थिए भन्न चाहिँ जान्नु पर्यो। अर्को चाहिँ यिनको चाहिँ 1982 मा सैनिक अस्पतालको स्थापना गरे है। कर्मैसँग यो चाहिँ पढ्न पर्छ है। त्यसपछि अर्को श्री 5 लाई है श्री 5 लाई 21 तोपको सलामी दिने व्यवस्था गरे है। कता गयो व्यवस्था गरे है। श्री 5 लाई 21 तोपको सलामी दिने व्यवस्था पनि यिनीले गरेका हुन् है। त्यसपछि चाहिँ यिनले सिंहदरबार बनाएका थिए 50 हेक्टरमा है त यो पनि ख्याल गर्नु होला है। सिंहदरबार 50 हेक्टरमा बनाएका थिए भनेर चाहिँ भनिन्छ है त यिनीले। त्यसपछि चाहिँ यिनलाई चाहिँ घरको बाघ र वनको स्याल भनेर पनि भनिन्छ है साथीहरु। घरको के भयो है घरको बाघ तथा वनको हेर्नुस् है घरको बाघ तथा वनको स्याल भनेर पनि चिनिन्छ कसलाई भनेपछि चन्द्र शमशेरलाई है। अनि नेपालमा एसएलसी उत्तीर्ण गर्न एसएलसी उत्तीर्ण गर्ने पहिलो प्रधानमन्त्री पनि को हुन् यिनै चाहिँ चन्द्र शमशेर हुन्। के गर्ने रे तपाईहरुको चाहिँ है त ल एसएलसी उत्तीर्ण गर्ने पहिलो प्रधानमन्त्री को हुन् भनेर क्वेशन सोधेको पनि तपाईले चन्द्र शमशेर भनेर चाहिँ जान्नु पर्यो है। यिनले चाहिँ नेपालको नक्सा समेत बनाएका थिए है। नेपालको नक्सा बनाएका सर्वप्रथम नेपालको नक्सा बनाउने व्यक्ति पनि को रहेछन् तपाईले थाहा पाइसक्नु भयो है। र अब अर्को कुरा चाहिँ तपाईले जान्नु पर्ने कुरा है एकैछिन है त ल है। अब के जान्नु पर्यो भनेपछि चाहिँ यिनले चाहिँ दुईटा गरे है। राणाहरूलाई कतिमा गरे राणाहरूलाई एबीसी गरेर चाहिँ 3 श्रेणीमा विभाजन गरे है। राणाहरूलाई 3 श्रेणीमा विभाजन गर्ने कोन भनेर भन्यो भने यिनले चाहिँ राणाहरूलाई 3 श्रेणीमा
विभाजन गरे है। म अब यहाँ लेख्दिनँ, सरस्वती भनिदिन्छु यसको चाहिँ है। 3 श्रेणी भनेको ए श्रेणी, बी श्रेणी र सी श्रेणी हो। ए श्रेणी भनेको जेठी रानीबाट जन्मेका थिए, ध्यान दिनु होला है, म लेख्नु परेन यो। ए श्रेणी भनेको जेठी रानीबाट जन्मेका थिए, बी श्रेणी भनेको माइली रानीबाट जन्मेका थिए है, बी भनेको माइली रानीबाट जन्मेका थिए है त। बी श्रेणी भनेको माइली रानीबाट जन्मेका थिए र चाहिँ माइली भनेको मतलब त्यतिखेर कान्छी पनि भनिन्थ्यो है तिनीलाई। र सी श्रेणी भनेका चाहिँ तपाईँको चाहिँ ल्याइतेबाट जन्मेका थिए। ल्याइते भनेको चाहिँ तपाईँहरूको चाहिँ कहिलेकाहीँ चाहिँ अनैतिक कार्य गर्दाखेरि चाहिँ बच्चा जन्म्यो भने त्यसलाई नैतिक भनेर के अरे त्यतिखेर ल्याइते भनेर भनिन्थ्यो। त्यो ल्याइतेबाट जन्मेकोलाई सी श्रेणी भनेर भन्थ्यो है। ए श्रेणीकाले प्रधानमन्त्री बन्न पाउँथे है। बी श्रेणीकाले काठमाडौँ उपत्यकामा जर्नेलसम्म बन्न पाउँथे है। बी श्रेणीकाले काठमाडौँ उपत्यकामा जर्नेलसम्म बन्न पाउँथे भने सी श्रेणीकाले चाहिँ काठमाडौँ उपत्यका बाहिर चाहिँ जर्नेलसम्म बन्न पाउँथे भनेर चाहिँ यसरी चाहिँ तपाईँहरूले जान्नु पर्यो। र यिनलाई फिस्टे महाराज भनेर पनि चिनिन्छ है। जङ्गबहादुर राणालाई फिस्टे महाराज भनेर पनि तपाईँहरूको चाहिँ चिनिन्छ भनेर चाहिँ यति कुरा चाहिँ जान्नु पर्यो है त। ल अब यसपछि जाउँ हामी। अब भीम शमशेर पढिसक्यौँ अघि, यसपछि आउने भीम शमशेर हो है। अब त्यसो भए भीम आयो भने हामीले पढ्नु पर्यो जुद्ध शमशेर है त। अब धेरै छैन है राणा प्रधानमन्त्रीको शमशेर है। जुद्ध शमशेर भन्ने बित्तिकै 1989 देखि 2002 सम्म, 1989 देखि 2002 सम्म यिनी प्रधानमन्त्री भएका थिए है। यिनको चाहिँ 1990 मा यिनको पालामा चाहिँ 1990 मा भूकम्प गयो है। भूकम्प गयो है। 1990 सालमा यिनको पालामा के भएछ, भूकम्प गएछ भनेर चाहिँ सम्झिनु पर्यो है। 1990 मा भूकम्प गयो है। र त्यसपछि यिनले चाहिँ 1991 मा चाहिँ अथवा 91-92 को अन्तरालमा भूकम्पबाट राम्रो पुनः उत्थान पनि गरेका थिए भनेर भन्ने। यिनको पालामा चाहिँ 1900 एकदम इम्पोर्टेन्ट छ है साथीहरु, यो चाहिँ 1991 मा सैनिक द्रव्य कोषको स्थापना भएको थियो। सैनिक द्रव्य कोषको स्थापना भएको थियो है, यो पनि ख्याल गर्नु होला। त्यसपछि यिनको पालामा 1994 कार्तिक 30 गते चाहिँ है, कार्तिक 30 गते नेपाल बैंकको स्थापना पनि भएको थियो। नेपाल बैंकको स्थापना है त। अब त्यसपछि 1994 मा यिनको पालामा के पनि भएको रहेछ अरे, कार्तिक 30 गते नेपाल बैंकको स्थापना पनि भएको रहेछ भन्ने चाहिँ जान्नु पर्यो। ल हेर्नु है त। त्यसपछि चाहिँ नेपाल बैंकको स्थापना मात्रै होइन, यिनले थुप्रै अन्य कार्यहरू पनि गरेका छन् है। 1998 मा चाहिँ यिनको पालामा, अथवा अझ अगाडि जाउँ न, 1993 मा उद्योग परिषद पनि चाहिँ यिनले उद्योग परिषद पनि बन्यो है त यिनको पालामा। के भयो यो, ल उद्योग के भएको हो, यो उद्योग परिषदको निर्माण पनि भयो 1993 मा। 1994 मा चाहिँ जुद्ध म्याच फ्याक्ट्रीको स्थापना पनि भयो है यिनको पालामा। म्याच फ्याक्ट्रीको स्थापना पनि भयो, ल बुझ्नुस् है, फ्याक्ट्रीको स्थापना पनि भयो है। त्यसपछि 1998 मा है सदर चिडियाखाना भनेको थाहा पाउनुहुन्छ है, जाउलाखेलमा छ, चिडियाखानाको स्थापना भयो है। त्यसपछि चाहिँ 2002 मा चाहिँ कागजी नोटको प्रचलन गरियो। कागजी यिनकै पालामा है नोटको प्रचलन भयो है, अथवा प्रचलन गरियो कागजी नोटको चाहिँ 2002 मा चाहिँ है। अथवा त्यसपछि चाहिँ यिनको पालामा भएकाहरू है, त्यसपछि 2002 बाट चाहिँ जयन्तु संस्कृतम है, अझ यो जयन्तु संस्कृतम आन्दोलनको अनौपचारिक सुरु भयो। औपचारिक चाहिँ होइन है, अनौपचारिक सुरु भयो। यसको चाहिँ औपचारिक सुरु चाहिँ कहिलेबाट भएको भनेपछि 2004 बाट है। त्यो चाहिँ फेरि पद्म शमशेर हो यो औपचारिक सुरुवात चाहिँ, तर मैले यही चाहिँ लेखिदिएँ
2004 बाट औपचारिक सुरुवात भएको थियो है। तर चाहिँ यो चाहिँ पद्म शमशेर पछि कुरा आउँछ। अहिले चाहिँ तपाईले के बुझ्नुस् भने चाहिँ 2002 बाट जयन्तु सस्कुम आन्दोलनको अनौपचारिक सुरु भयो है यिनैको पालामा। यिनले चाहिँ साथीहरु निजामती कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरेका थिए है। निजामती कर्मचारीलाई के दिने भनेपछि पेन्सन दिने व्यवस्था गरेका थिए। र यिनले चाहिँ अर्को चाहिँ अड्डा अदालतमा कोर्ट फी लिने व्यवस्था समेत गरेका थिए। कोर्ट फी हेर्नुस् है त, कोर्ट फी लिने व्यवस्था समेत गरेका थिए। अड्डा अदालतमा यिनले कोर्ट फी लिने व्यवस्था पनि गरेका थिए जुद्ध शमशेर नै है। साथै सर्वसाधारणलाई मैले यहाँ लेखिन तपाईलाई भन्दिए, सर्वसाधारणलाई रेडियो राख्ने चलन पनि यिनीले गराएका थिए है। रेडियो राख्न पर्छ भनेर चाहिँ यिनीले गरेका थिए। र यिनले सी वर्गका राणाहरूलाई चाहिँ उपत्यकाबाट निष्कासित गर्ने काम पनि गरेका थिए भनेर चाहिँ तपाईले थाहा पाउनु पर्यो है। र यसपछि छन् अब यति कुरा सरस्वतीहरु हेर्नु होला है। र यसपछि एसएलसी बोर्डको स्थापना गरे पनि यिनीले गरेका थिए, त्यो कुरा तपाईले सरस्वती हेर्न सक्नुहुन्छ। यसपछि पद्म शमशेर छ। पद्म शमशेरको धेरै छैन, मैले भन्दिए है। पद्म र जुद्ध शमशेरको फेरि मोहन शमशेरको। पद्म चाहिँ 2002 देखि 2005 सम्म भएका हुन् है। यिनलाई चाहिँ म राष्ट्रको नोकर हुँ भनेर भनेका थिए है। त्यसपछि काठमाडौँ उपत्यका निर्माण गर्न अनुमति दिएका थिए। धेरै छैन है, भएको कुरा मैले सरस्वती तपाईले हेर्न सक्नुहुन्छ भनेर है। यति कुरा चाहिँ सरस्वती तपाईले पनि हेर्न सक्नुहुन्छ भन्नु चाहिँ है। ल अब लेखाइदिनु भनेर भन्नुभयो, ल त्यही पनि लेखाइदिनु। ल पद्म शमशेर यो केही छैन है। 2002 देखि 2005 सम्म प्रधानमन्त्री भएका है। यिनले म राष्ट्रको नोकर हुँ भनेर भनेका किन भनेका थिए? नेपालको पहिलो संविधान जारी गर्दै यस्तो भनेका थिए, कन्या पाठशालाको स्थापना गरेका है यिनैले। त्यसपछि प्रौढ शिक्षाको सुरुवात पनि गरेका थिए है यिनैले। र गोरखापत्र यिनको पालामा गोरखापत्र हप्ताको 3 पटक छाप्न सुरु भयो। अब यो पछि अरु चाहिँ डिटेल गोरखापत्रको बारेमा धर्म संस्कृतिमा पढिहाल्छौँ। यति कुरा चाहिँ जान्नुस् है। र अर्को छ अन्तिम प्रधानमन्त्री मोहन शमशेर है। यिनी चाहिँ 2005 देखि 2008 सम्म भएका थिए है। यिनले चाहिँ केही छैन अरु त्यस्तो, आकाशवाणीको स्थापना गरे र काठमाडौँ नगरपालिका स्थापना गर्न अनुमति दिएका है। आकाशवाणी स्थापना गरेका र चाहिँ काठमाडौँ उपत्यका चाहिँ निर्माण गर्न अनुमति दिएका भनेर चाहिँ यति कुरा चाहिँ तपाईले सरस्वती राणा प्रधानमन्त्रीको बारेमा पढ्नु होला है त। यो बीचमा मैले सरस्वती तपाईले चाहिँ अलि पढ्नुपर्ने जोड दिनलाई अलि जोड दिएको छु र त्यसलाई त्यति गरेको छु है। ल ख्याल गर्नु होला त्यसलाई चाहिँ। ल आजको क्लास यति गरे। अब थोरै बाँकी छ साथीहरु, भोलि हुन्छ अथवा चाहिँ क्लास सकाउँदाखेरि थोरै पछाडी 7 देखि 62-63 के बढी भएपछि 10 मिनेटमा भ्याइन्छ। त्यो 10 मिनेटमा भ्याएर अनि अर्को दिन चाहिँ अर्को च्याप्टर सुरु गरौँ है। ल सर को सर हुनुहुन्छ? इन्द्र सर, श्रीराम सर कि के रे? ए छौँ सर, हामी छौँ। ल साथीहरु अलिकति थोरै मिनेट है। श्रीराम सर हुनुहुन्छ? हजुर श्रीराम सर हजुर। इन्द्र सर के भन्न खोज्नु भएको थियो? कोर्स बनाइदिनु होला कता? यस साथीहरु आज हजुरहरुले पेमेन्ट गर्ने साथीहरुको यहाँ नाम छुट्या छ, नाम आएन है। एकजनाको कसको तपाईहरुले जसलाई पेमेन्ट गर्नुभयो उहाँहरुलाई फोन गरिदिनु होला है भनेर एकजना छुट्नु भयो, त्यही भएर। युद्ध बारुणी यन्त्र कहिले स्थापना भयो भन्नुभएको छ सविता श्रेष्ठ म्यामले है। हजुरले यसो गर्नु होला, सरको नोटमा सबै आइहाल्छ, हामी त्यो पनि दिन्छौँ। एकजना साथीले उत्तर पनि दिइसक्नुभयो। कति फाटो साथीहरु, तपाईले किताब पनि हेर्न सक्नुहुन्छ। यहाँ गरङगङ घट्नुभयो साथीहरु, एकछिन बस्नुभयो हुन्थ्यो। तपाईलाई अनम्युट गर्छु। तपाईलाई क्लास कस्तो लागिराखेको छ? इन्द्रजी हजुर साथीहरुलाई एउटा रिक्वेस्ट नि गर्नु नि होला। भन्नुहोस् न। हाम्रो त्यो गन्तव्य ट्युसन सेन्टर भन्ने पेज छ नि, हजुर इङ्ग्लिशबाट लेखिएको पेज छ। साथीहरुलाई त्यो फेसबुकमा खोजेर
त्यसलाई एकचोटि यसो लाइक कमेन्ट सेयर गरिदिनु पनि सम्पूर्ण साथीलाई आग्रह गरौँ एकचोटि। हुन्छ हाम्रै पेज हो, त्यहाँ मेटेरियलहरू पनि हुन्छ, सामग्रीहरू पनि साथीहरूलाई काम लाग्ने। त्यो पेजलाई खोजेर फेसबुकमा गन्तव्य ट्युसन सेन्टर इङ्ग्लिसबाट लेखेको छु, GANTABY गन्तव्य। साथीहरू हजुरले बुझिहाल्नुभयो, गन्तव्य ट्युसन सेन्टर भन्नेलाई तपाईँहरूले नेपालभरि चिनाइदिनको लागि यहाँहरूको साथ र सपोर्टको अपेक्षा संस्थाले गरेको कुरो यहाँले बुझिसक्नुभयो। यहाँले गन्तव्य अङ्ग्रेजीमा लेखिएको छ भन्नुभएको छ सरले, त्यसलाई चाहिँ सेयर गरिदिनु होला भन्न खोजिएको हो। र त्यसमा तपाईँहरूलाई हामीले विभिन्न विषयवस्तु राख्दैछौँ अब। र तपाईँहरूलाई यहाँ जो हामीसँग पढ्नुहुन्छ उहाँहरूलाई एउटा गुगल क्लासरुम बनाएर तपाईँहरूलाई फ्रीमा त्यो क्लासरुमभित्र गएर यहाँका रेकर्डेड भिडियोहरू पढ्ने व्यवस्था पनि हामी गर्दैछौँ तपाईँलाई आइडी पासवर्ड दिएर है। प्रेमबहादुर सर हजुरलाई धेरै धेरै धन्यवाद एकदम राम्रो क्लासको लागि। साथीहरूले एकदमै राम्रो छ भन्नुभएको छ, एकदमै हो। यस्तो मजासँग सरले दिनुभएको छ, हामीलाई खुसी लागेको छ सर। परीक्षार्थी साथीहरू पनि खुसी मान्नुभएको छ। इन्द्रजी सर तपाईँको माइक म्युट छ, केही भन्न खोज्नु भयो है, नत्र हामी ऱ्याप गर्छौँ। सर मैले थोरै भन्न चाहे, साथीहरू गर्दै जानुभएको छ। सबैलाई नमस्ते। यहाँलाई हामीले नोटिस गर्दै आइरहेको कुरा हो सर। अब यहाँ समस्या, यहाँ साथीहरू सबैले क्लास राम्रो लाग्यो भन्नुभएको छ। भोलिको दिन सार्वजनिक बिदा छ। सार्वजनिक बिदाको दिन हुँदा पनि साथीहरूलाई चाहिँ आफ्नो पेमेन्टको लागि चाहिँ झन् सहजता सजिलो पनि छ। उहाँहरू धेरै साथीहरूले सर कतिपयले चाहिँ म चाहिँ आफ्नो कार्य थलोमा भइरहेको सर आउन नपाएको भन्नुभएको छ, त्यस कारणले पेमेन्ट रोकिएको भन्नुभएको छ। हामीले फोन गर्दा यहाँलाई चाहिँ हामीले आजको दिनसम्म फ्री क्लास 5:30 बजे क्लास त जोइन गर्नु भनेकै छौँ भने हाम्रो यो क्लास नियमित क्लास चाहिँ हामीले धेरैचोटि अनुरोध गरेका हौँ। साथीहरूले पनि सुन्नुभयो भएन भन्ने कुरा एउटा रह्यो सर। भोलिबाट चाहिँ हामी यहाँहरूलाई क्लासैबाट हामी यहाँहरूलाई आउट गर्नको लागि यो खालको उसमा छौँ। यहाँलाई सबैलाई फोन गरेका छौँ। यहाँहरूको भाइबरमा जसले पे गर्नुभएको छ यहाँलाई हामी भाइबरमा र मेल पठाउने त अगाडिकोबाट छ। नजिकको लागि शनिबार हाम्रो एउटा कन्ट्याक्ट सेसन छँदैछ हेटौँडाको सवालमा। साथीहरूलाई चाहिँ धेरै अनुरोध गरेका छौँ हामी। साथीले के कारणले समस्या परेको भए यहाँले भोलि दिनभरि चाहिँ हाम्रो 3टा नम्बर यहाँसँग छँदैछ, यहाँहरूले चाहिँ गरेर टिप्नु होला। भोलिको बेलुकाको क्लासको सवालमा चाहिँ यहाँहरूलाई एकदम स्ट्रिक्टली पेमेन्ट नगर्नु भएको साथीहरूलाई रोक्नेछौँ भन्ने खालको मैले सन्देश दिन खोजेँ सर। हस्, धेरै धेरै धन्यवाद इन्द्रजी सर। साथीहरू तपाईँहरूले अब पेमेन्ट गर्नुभएपछि तपाईँहरूलाई भाइबरमा लाने भनिहाल्नुभयो। कोही साथीहरूको भाइबर डाउनलोड छैन भने प्ले स्टोरमा जानुहोस्, भाइबर इन्स्टल गर्नुहोस्। अनि कसैलाई ल्यापटपमा इन्स्टल गर्नु छ भने हाउ टु इन्स्टल भाइबर इन डेस्कटप भन्नु होला। युट्युबमा गएर भिडियो दिन्छ, त्यो अनुसार सर गर्नुहोस्, स्क्यानिङ गर्नुहोस्, टक्क कम्प्युटरमा बस्छ, तपाईँलाई एकदम सजिलो हुन्छ। भाइबर चाहिँ सुरक्षित डकुमेन्ट हो। जस्तै एउटै यन्त्रबाट 2-3 जना पढिरहेको छ कि छैन भन्ने कुराहरू पनि चेक गर्न सजिलो हुन्छ। एउटा सबै कुराहरू थाहा हुन सकिन्छ भने तपाईँहरूलाई पनि सजिलो के हुन्छ भने तपाईँसँग आउने डकुमेन्ट सजिलो ल्याउँछ। तपाईँलाई इमेल चलाउनु नि परेन, केही चलाउनु नि परेन। सर्लक्क ग्रुपमा आएको हुन्छ, टक्क डाउनलोड गर्नुहुन्छ, आफ्नो फाइल बनाउनुहुन्छ, राख्नुहुन्छ। अनि त्यसमा चाहिँ हामीले भिडियोहरू पनि सेयर गरिदिन्छौँ तपाईँहरूलाई। कसरी पेमेन्ट गर्ने हो सर भन्नुभएको छ। अब आजदेखि हामीले चाहिँ इन्द्रजितको सरलाई चाहिँ बढी अगाडि बढाउँछौँ, किनकि हामी अलिक बढी नै व्यस्त भइसकेका छौँ। त्यसैले तपाईँले नम्बर टिपिदिनु होला, 9845389169। मेलमा पठाउने भएको होइन सर? हो, मेलमा नि आउँछ, फिल नगर्नुहोस्। भाइबरमा दिन्छौँ, मेलमा दिन्छौँ तपाईँहरूलाई होइन। गुगल क्लासरुममा हुन्छ, 3 ठाउँ हुन्छ। तपाईँलाई जहाँबाट लिए पनि एउटै डकुमेन्ट 3तिर व्यवस्था गर्छौँ। 9845389169। उहाँलाई विशेष फोन गर्नु होला। उहाँलाई फोन गरेपछि उहाँको कुरा अनुसार हामी तपाईँहरूलाई के गर्नुपर्छ त्यो सबै गराइदिन्छौँ। यहाँलाई केही समस्या पर्यो भने इन्द्रजी सर मार्फत गफ गर्नु होला। 9845389169 हो। म एकचोटि फेरि हालिदिन्छु, च्याटमा हेर्न सक्नुहुन्छ तपाईँले। मेल कसरी बनाउने भन्नुभएको छ। ओहो, मेल त तपाईँले सिक्नु होला है। हजुरहरू आइसिटी पनि पढ्दै हुनुहुन्छ। त्यो चाहिँ हामीले यहाँबाट बनाइदिन मिल्दैन, मिल्न त मिल्थ्यो, हामीसँग त्यस्तो टाइमै कम हुन्छ है। तपाईँले के गर्नु होला नि, अर्को हाम्रो नम्रा सर हुनुहुन्छ। नम्रा सरलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ इन्द्रजित सर सहित।
यदि तपाईँलाई केही समस्या पर्यो भने उहाँहरूबाट हामीलाई फोन आएपछि हामीले सम्बोधन गर्छौँ। हामी अब हजुरहरूसँग भन्दा नि हामी चाहिँ के गर्छौँ भने क्लास कसरी राम्रो बनाउने, कसरी राम्रो पढाउने भन्नेमा हामी लाग्छौँ। अब त्यता लागेर हुँदैन, तपाईँको पैसाको कुरामा हामी लाग्दैनौँ। अब 98 651 76 564 भन्ने नवराज सरको नम्बर छ। नमराज लम्साल सर हुनुहुन्छ, उहाँलाई पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही समस्या पर्यो भने दुईजनाले उ गर्नुहुन्छ। मेन इन्द्रजित देवकोटा सरले तपाईँलाई ह्यान्डलिङ गर्नुहुन्छ। केही पर्यो भने त्यहाँबाट केही समस्या पर्यो भने हामीबाट फरवर्ड हुन्छ, हामी सहयोग गर्छौँ। त्यसमा चाहिँ सिद्धाम सर 98 550 70 922 र म 98 550 88 513 छौँ। तपाईँको क्लास कसरी राम्रो बनाउने भनेर जान्छौँ। संविधान र त्यो पछिको कुनै मेल भन्नुभएको छ, संविधानको सरलाई नै फेरि बोलाउँदैछौँ, किनभने उहाँको तपाईँहरूको धेरै जिज्ञासा कारणले क्लास 2 घन्टाले पनि पुगेन। त्यसकारण मेरो विचारमा अब यो शनिबार त हुँदैन, अर्को शनिबार चाहिँ तपाईँलाई संविधानको क्लास दिनुपर्छ कि भन्ने लागेको छ। अर्को शनिबार वा बिदाको दिन पारेर म त्यो पनि ट्राई गर्छु है त। अरू केही छैन जिज्ञासा राख्नु होला। हामी नयाँ छौँ सर भन्नुभएको छ, नयाँलाई नै भोलिबाट पर्सिबाट नयाँ क्लास हो। आज भोलिको लागि फ्री हुन्छ तपाईँलाई, नयाँको लागि कतिलाई लाग्न सक्छ नि सर हामी नयाँ छौँ एउटै ग्रुपमा राखेर पढाइरहनु भएको छ भन्ने लाग्दैन? कमेन्ट गर्नु न। कसैले भन्नुभयो भने हस् मात्रै भन्नु हो, लाग्न सक्छ। के हुन्छ भने जस्तै इतिहास सकिन्छ नि, आजको इतिहास जुन प्रेम सर सक्नु भयो भने आजसम्मको डकुमेन्टहरू पुरानोले पाउनुहुन्छ, नयाँलाई पनि दिन्छौँ, नयाँ नास्ति छैन सबैलाई दिन्छौँ। तर भोलि कुन सर गर्नुभएको छ, प्रेम सरकै क्लास हुन्छ। तर के गर्छौँ भने भोलिबाट नयाँ क्लास सुरु हुन्छ नि, नयाँ च्याप्टरबाट सुरु हुन्छ। नयाँ साथीहरूलाई पुरानो बाँकी हुन्छ, त्यसलाई हामी अर्को समय मिलाएर तपाईँलाई दिन्छौँ। तपाईँलाई कुनै क्लास पनि ह्याम्पर हुँदैन। पुरानो पढ्नेलाई क्लास दोहोरिएला भनेर पिर मान्नु होला, त्यो पनि दोहोरिँदैन। तर के चाहिँ फाइदा हुन्छ भने पुरानोलाई पनि नयाँलाई क्लास दिने बेला त्यो एक्स्ट्रा क्लास लिन पाउँछ, त्यो सुविधा दिन्छौँ। तपाईँलाई पुरानो पढ्नेलाई फाइदा। अब पछाडि मान्छे जोडिँदै जान्छन्। जस्तै हाम्रो फ्री क्लास हामीले भोलिबाट पर्सिबाट सक्दैछौँ, उहाँहरूलाई आइतबारदेखि जोड दिन्छौँ यता, र उहाँहरू नयाँ क्लासको लागि हुनुहुन्छ। त्यस्तै हामीले अर्को शनिबार, अब आउने शनिबार बेलुका 6:30 बजेबाट फ्री डेमो क्लास छ 3 दिने। यहाँहरूको साथीहरू कोही जिल्लामा हुनुहुन्छ भने यहाँले आफ्नो साथीहरूलाई फरवर्ड गरिदिन सक्नुहुन्छ सूचना। त्यो सूचना म भोलि तपाईँहरूलाई दिन्छु। त्यो सूचना गन्तव्यको पेजमा पनि छ, तपाईँले सेयर गरिदिन सक्नुहुन्छ। 3 दिने उहाँहरूलाई फ्री क्लास हुन्छ, पर्सिबाट फेरि नयाँ क्लासको लागि उहाँहरू नै जोडिनुहुन्छ। त्यो नयाँ क्लास जोडिँदा त तपाईँलाई घाटा छैन, बढी फाइदा, किनभने न्यू क्लास जोडिँदै जान्छन्। पदम सर भन्नुभएको छ, हुन्छ तपाईँलाई कुन सर चाहियो भन्नुहोस्, त्यही सर लिएर आइन्छ है। सर माग्दाखेरि तपाईँले जुन माग्नुहुन्छ त्यही पाउनुहुन्छ। तर एउटा शर्त गर्नुहोस्, नाम चाहिँ निकाल्नु पर्यो है। म अलिक कडा बन्छु हेर्नुहोस्, त्यस कारण नाम चाहिँ निकालिकरी पढ्नु होला, बरु नपढ्नुहोस्, पढेपछि नाम निकाल्नै पर्छ। तपाईँको दुःख खेर जानुहुन्न यो जाडोमा। मैले तपाईँलाई यति भने तपाईँ त्यो पेज पनि सेयर गरिदिनु होला। पुरानो साथीहरूलाई नयाँ क्लासहरू पुरै थप लिन पाउने अवस्था हामी सिर्जना गर्छौँ। यही ठाउँमा हो सर नयाँ पनि भन्नुभएको छ, यही ठाउँमा हो। तर तपाईँले इतिहास पढ्नु हो नि, पहिला साथीहरूले इतिहास छुट्छ, त्यसलाई हामी बिदाको दिन वा अर्को टाइम मिलाएर तपाईँलाई इतिहास दिन्छौँ। अब भूगोल पढाउँछौँ। अनि किन भन्नु होला, अब तपाईँले नयाँ क्लास पनि अब पढिरहनु भयो एउटै क्लासले भने भ्याउनुहुन्न। अब तपाईँलाई बोनस क्लास दिँदै जाने, एक्स्ट्रा क्लास, याद गर्नु होला। अब कोर्स त अगाडि बढाउनु पर्छ, किनकि जहाँ त तोकिसक्यो, तपाईँलाई ढिला गरेर हुँदैन। थुप्रो विषयवस्तु छ। तपाईँलाई रेगुलर क्लास जहाँसम्म छँदैछ, थप क्लास आउँछ। थप क्लास भनेको जस्तै तपाईँले भूगोल पढ्नुभयो नि, इतिहास त तपाईँको छुटिसकेको छ, त्यो छुटेको नमान्नुहोस्। इतिहासको क्लास अर्को हुन्छ, तर इतिहास पढिसकेको लागि इतिहास हुँदैन, एक्स्ट्रा रूपमा हुन्छ उनीहरूलाई चाहिँ इतिहास, तपाईँको लागि चाहिँ इतिहास हुन्छ। त्यसरी मिलाउँछ। सर लाइन गएर भन्नुभएको छ, ए पद्म शमशेर भन्नुभएको छ, पद्म सर सम्झेछु। त्यो चाहिँ नोटमा आउँछ, सरले नोट दिएपछि हामी गर्छौँ। आफ्नो क्षेत्रको सरले मात्रै आफ्नो विषयवस्तु बोल्नुहुन्छ है त बढी। हुन्छ सर भन्नुभएको छ। हस्, यहाँहरू सबैलाई गुड नाइट, शुभरात्रि। भाइबरको लागि यहाँहरूले, मैले आज फर्म भराइन, भोलि म फर्म भराइदिन्छु तपाईँलाई। भाइबरको लागि तपाईँहरूलाई मैले जोडाइरहेको छु। यदि कोही जोडिनु भएको छैन भाइबर डाउनलोड गर्नुहोस्, म्यासेजमा तपाईँले नम्बर लेखिदिनु होला, मेरो म्यासेजमा तपाईँलाई जोडाइदिइहाल्छु। हस्, धन्यवाद।
इन्द्रजी सर, नमराज सर, श्रीराम सर छुटौँ होला। ल यार सबैलाई गुड नाइट। हुन्छ हुन्छ ओके।